Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सचिव र पूर्व मन्त्री योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्दछु। हस्, धन्यवाद। यतिखेर सबैको ध्यान तपाईँतिर छ र नाराहिटी राजदरबार सङ्ग्रहालयमा तपाईँको चलखेल थियो, तपाईँको संलग्नता छ, जनतालाई बताउनुहोस्। यो बिचमा म झन्नै 15 दिन जति काठमाडौँ बाहिर थिएँ, विशेष गरी जिल्लामा थिएँ आफ्नो चुनावी क्षेत्रमा, र त्यहाँ गाउँ गाउँमा म पार्टीको साथीहरूसँग भेट्दै हिँडेका थिएँ। अब गाउँ गाउँमा नेट पनि हुँदैन, मोबाइल पनि राम्रो लाग्दैन। जब म सदरमुकाम आएँ कति 18-19 गतितिर पौषको, त्यो बेला अनि यसो अनलाइनहरू खोलेर हेरेको न्युजहरू भरमार मेरो बारेमा न्युज आइरहेको छ होइन। त्यसपछि म आफै छक्क परेँ। त मैले बेलुका एउटा सामाजिक सञ्जालमा मेरो आफ्नो प्रतिक्रिया पनि लेखेको थिएँ। अब तपाईँले यही नारायणहिटीकै बारेमा मलाई बोल्न बोलाउनु भएको छ। म भर्खर हिजो मात्रै काठमाडौँ बाहिरबाट आएको हो, तपाईँसँग पहिलोपटक यस विषयमा बोल्दैछु। म 2076 सालको साउन 15 गते मन्त्री भयो। साउन 15 गते मैले शपथ लिएको हो। त्यसपछि त्यो एकदमै नेपाल भ्रमण वर्षको तयारीको एकदम पिक समयमा थियो। त्यो बेला म त्यसमा बढी केन्द्रित थिएँ र मन्त्रीको नाताले अब विभिन्न ठाउँहरूमा अवलोकन गर्ने, त्यसको जानकारी रिपोर्टिङहरू लिने काम गर्नुपर्छ। र केही महिना पछाडि, मन्त्री भयो केही महिना पछाडि, म नारायणहिटी दरबार जो पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकै अन्तर्गत छ, त्यसको अवलोकन भ्रमणमा गएँ। झन्डै मैले 4 घन्टा त्यहाँभित्र घुमेँ होइन। म पहिलोपटक दरबार बसेको थिएँ, हेर्नुहोस्। त्योभन्दा पहिले गएको पनि थिइनँ। र मन्त्रीको नाताले अब घुम्दाखेरि सबै हेर्नु पनि पऱ्यो होइन, भोलि के गर्नुपर्छ भन्ने सन्दर्भमा 4 घन्टा जति घुम्दाखेरि मैले नारायणहिटी दरबार परिसरभित्र चौरमा एउटा घर बनेको देखेँ होइन। त्यो बनिसकेको थियो, त्यो घर बनिसकेको थियो। उतापट्टि तपाईँको परराष्ट्र मन्त्रालय थियो, यतापट्टि दरबार सङ्ग्रहालय भयो। त्यसको बिचबिच जस्तोमा, बोर्डर जस्तोमा एउटा घर बनाएको थियो। अनि मैले त्यहाँको कर्मचारीहरूलाई सोधेँ, यो के बनाएको हो भने मैले एक तले बिल्डिङ थियो त्यो होइन। र त्यहाँ कर्मचारीहरूले के भन्नुभयो भने यो चाहिँ हामीले क्याफेटेरिया क्यान्टिन बनाउने भनेर यो बिल्डिङ बनाएको हो भन्नुभयो। अनि मैले यो सबै पुरातत्व विभागलाई सबैलाई यसको अनुमति लिनुभएको छ, यो त ऐतिहासिक ठाउँ हो, सङ्ग्रहालय हो होइन, दरबार हो। त्यस कारणले यहाँ कुनै पनि संरचना बनाउँदा त त्यसको पूर्व स्वीकृति चाहिन्छ। सबै भएको छ भन्दा भएको छ। अनि यो आवश्यकता छ, आवश्यकता छ। मैले विद्यार्थीहरू हेरेँ, त्यहाँ आगन्तुकहरू चाहिँ नि आएको पनि हेरेँ। बिचरा चौरमा बसेका छन्, तिनीहरूले पानी खान पनि पाएको छैन, चिया खान पनि पाएको छैन। 2-3 घन्टा त्यहाँ घुमेका छन्, लाइन लागेर टिकट काटेर आएका छन्। अब त्यो सङ्ग्रहालयले अथवा सरकारले चिया खुवाउनु पनि पर्ने होइन, मान्छेले आफै पैसा तिरेर चिया खाने हो, पानी खाने हो, शौचालय जाने ठाउँ छैन भनेपछि यो आवश्यकै रहेछ। भनेपछि मैले त्यसो भए यसलाई छिटो प्रक्रिया अगाडि बढाउनु भने नम्बर 1। त्यसपछि अनि त्यो कहिले बनेको हो त बिल्डिङ भनेर सुन्दाखेरि चाहिँ यो 67-68 सालमा बिल्डिङ बन्न सुरु भएको रहेछ होइन। अब अहिले त्यो व्यापक बहस भइरहेको बेला मैले यसो त्यसो भए माधव कुमार नेपाल, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यो प्रक्रिया अगाडि बढेको रहेछ भन्ने तपाईँको भनाइ हो। बाबुरामजी अथवा माधव नेपालजी कसैको बारेमा मलाई चासो लिनु थिएन। त यो कुरा बाहिर आइसकेपछि त मैले पनि हेर्नु पऱ्यो के रहेछ त यसको हिस्ट्री भनेर मैले सबै हेर्दै जाँदाखेरि 67-68 सालमा सरकारले निर्णय गरेर त्यो मास्टर प्लान अनुसार बनाएको रहेछ। त्यहाँ चाहिँ चमेना गृह नै राख्ने भनेर बनाएको रहेछ। 67 सालमा त माधवजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि झलनाथजी प्रधानमन्त्री हुनुभयो, त्यसपछि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभयो। उहाँहरू प्रधानमन्त्री भएको बेलामा यो बिल्डिङ बनिरहेको थियो।
यो अहिले बनेको बिल्डिङ अहिले होइन। तत्काल भनेको होइन, होइन। बाहिर चर्चा भएको छ। तपाईँ पर्यटन मन्त्री बन्दाखेरि तपाईँले बतासोमालाई सम्पूर्ण जिम्मेवारी दिनुभयो, त्यही त स्वीकृति दिनुभयो। योगेश म भट्टराईजी, अचम्म भन्छु कि त्यो बिल्डिङ 67-68 सालमा बनेको हो र 67-68-69 सालको बिचमा माधवजी प्रधानमन्त्री, झलनाथजी प्रधानमन्त्री, बाबुरामजी प्रधानमन्त्री, उहाँहरूको प्रधानमन्त्रीत्व कालमा यो बिल्डिङ कम्प्लिट भएको रहेछ। तर लामो समयसम्म त्यहाँ क्यान्टिन खोलिएको थिएन होइन। अब अहिले त उहाँहरूकै त्यो यो 5 दलको गठबन्धन छ नि, त्यसमा बाबुरामजी पनि गठबन्धनमा हुनुहुन्छ। जो मन्त्रीले एक्सन लिँदै हुनुहुन्छ त्यो मन्त्रीको नेता त माधवजी र झलनाथजी पनि त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले बनाएका पर्यटन मन्त्री हुनुहुन्थ्यो। किन बनाउनु भयो त? प्रश्न यो हो, किन बनाउनु भयो भन्दा क्यान्टिन आवश्यक छ भनेर बनाउनु भयो। त्यो मलाई जायजै लाग्छ, किनभने म विश्वका धेरै यस्ता सङ्ग्रहालयमा घुमेको छु हेर्नुहोस् होइन। बकिङहम दरबार लन्डनमा घुमेर आएको छु, इम्पेरियल प्यालेस जापानमा घुमेर आएको छु, तपाईँको यो सेन्ट पिटरबर्ग्स रसियाको सम्भवतः दुनियाँका सबभन्दा विलासी राजाहरू भनेको रसियाका हुन् होइन, तिनीहरूको दरबार मैले हेरेर आएको छु। सबै ठाउँमा यस्ता चिया खाने क्यान्टिनहरू, यो चाहिँ शौचालयको व्यवस्था, क्यान्टिनको व्यवस्था, क्याफ्टेरियाको व्यवस्था सबै ठाउँमा छ। तर यहाँ के गर्न खोजियो हल्ला भने होटल बनायो, रेस्टुरेन्ट बनायो भन्ने योगेश भट्टराईले बनाउनु थियो, बिल्कुल त्यसमा होइन। चाहिँ चलखेल म गर्यो, तपाईँलाई यसमा स्पष्ट अन्य गरिदिन्छु। कुराहरू पनि बाहिर आयो नि त। म तपाईँलाई यसमा स्पष्ट गरिदिन्छु। मैले भनेको त्यो चमेना गृह, मैले त्यो बेला कफी सप भनेको छु। मैले संसदको अन्तर्राष्ट्रिय समितिमा माघ 22 गते, सम्भवतः 76 सालको माघ 22 गते मैले जवाफ दिएको छु। त्यति बेला पनि होटल बनाउन लाग्यो हो भनेर प्रश्न मलाई सोधिएको थियो। मैले भने होटल बनाउने होइन, रेस्टुरेन्ट बनाउने होइन, कफी सपसम्म बनाउने हो। मैले हाँसी हाँसी जवाफ दिएको छु। त्यो अहिले टिकटकतिर पनि व्यापक आइरहेको छ। हो, कफी सप चाहिन्छ, त्यहाँ चमेना गृह चाहिन्छ, आज पनि चाहिन्छ एक। त्यस कारण आज जे त्यहाँ एक्सन लिँदैछ, म भन्न चाहन्छु यदि त्यहाँ चमेना गृह चाहिँदैन, कफी सप चाहिँदैन, त्यहाँ चाहिँ क्यान्टिन चाहिँदैन भने त्यो बिल्डिङ पनि भत्काउ न त। जुन बिल्डिङ चमेना गृहको उद्देश्यले बनाइएको छ होइन, त्यो सरकारको लगानीमा बनेको छ। अर्को त्यो बिल्डिङ कि भत्काउ होइन। यदि नभत्काउने हो भने त त्यहाँ चमेना गृह त चलाउनु पर्यो हो। त्यसपछि म त त्यो बोर्डमा त छैन नि, नारायण हिटी दरबार सङ्ग्रहालयको बोर्डमा त मन्त्री त अध्यक्ष हुँदैन, त्यसको अध्यक्ष सचिव हुन्छ, कार्यकारी निर्देशक छ, त्यहाँ अरू पदाधिकारीहरू छन्। मैले त्यो भनिसकेपछि उहाँहरूले टेन्डर प्रक्रिया अगाडि बढाउनु भएको छ। तर त्यो टेन्डर प्रक्रिया अगाडि बढाएको कुरा मलाई जानकारी छैन। तपाईँलाई जानकारी छैन? तपाईँ पर्यटन मन्त्री, तपाईँलाई चाहिँ नारायण दरबारभित्र जसरी रेस्टुरेन्ट बनाउँदैछ, रेस्टुरेन्ट होइन है, फेरि चमेना गृह बनाउँदैछ, त्यो कफी सप बनाउँदैछ, बोलपत्र आह्वान पनि मैले अस्ति हेर्दा त्यहाँ रेस्टुरेन्ट अथवा होटल भनिएको छैन, क्यान्टिन चमेना गृह नै भनिएको छ होइन, क्याफ्टेरिया भनिएको छ। तपाईँ भनिरहनु भएको छ त्यहाँ कुनै पनि रेस्टुरेन्ट बनाउने अधिकार छैन। रेस्टुरेन्ट नै होइन नि त, त्यो रेस्टुरेन्ट नै होइन भने तपाईँ भनिरहनु भएको छ। चमेना गृह हो। तर सरकारले भनेको छ रेस्टुरेन्ट बनाउनको लागि पर्यटन मन्त्री हुँदाखेरि योगेश भट्टराईले बिल्कुलै होइन, बिल्कुलै आनन्दराज बतासलाई दिनु, बतासोमालाई दिनु। तपाईँ बोलपत्र हेर्नु न, बोलपत्रमा चाहिँ क्यान्टिन, त्यो क्यान्टिन अब्लिक तपाईँको त्यो चमेना गृह क्याफ्टेरिया भनेको छ कि, क्यान्टिन अब्लिक क्याफ्टेरिया। क्यान्टिन मात्र बनाउने अनुमति थियो? बनाउने नै होइन, सञ्चालन गर्ने हो। बनिसकेको छ त्यो मेरो पालामा बने होइन, माधवजी, झलनाथजी, बाबुरामजी प्रधानमन्त्री भएको बेलामा बनेको। त्यसपछि खिलराज रेग्मीजी प्रधानमन्त्री हुनुभयो, त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, अनि तपाईँको केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, फेरि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो। यावत प्रधानमन्त्रीत्वको कालमा त्यो बिल्डिङ त त्यहीँ छ नि कायम। मैले त खालि के भने यो बिल्डिङ खालि नराख, यहाँ चाहिँ नि क्यान्टिन अथवा चाहिँ नि कफी सप चलाऊ र एउटा पारदर्शी बोलपत्र आह्वानबाट चलाऊ भने मैले होइन। त्यो टाइम फेरि कस्तो टाइम थियो भने हाम्रो पार्टीभित्र तीव्र विवाद थियो नेकपाभित्र। त्यो बेला हेर्नुहोस्, हामी स्थायी कमिटी मन्त्रीहरू पार्टी एकताका प्रक्रियामा पनि लागिरहेका थियौँ। कहिले को नेतासँग, कहिले को नेतासँग हाम्रो छलफल भइरहेका थियो। यस्ता कतिपय सामान्य कुराहरू मैले त्यति ध्यान दिन पनि पाइनँ। मैले भनौँ न त्यो बोलपत्र मगाएर हेर्नुपर्ने थियो होला, त्यहाँ कसरी चाहिँ त्यसको स्पेसिफिकेसन गरेको छ त्यो हेर्नुपर्ने थियो होला, त्यसमा मेरो केही कमजोरी भयो होला। तर म तपाईँलाई भन्न चाहन्छु कि त्यो बिल्डिङ बाहेक जुन बनेको बिल्डिङ छ, त्यो बिल्डिङ बाहेक अन्यत्रमा कुनै संरचना बनाउनको निम्ति मैले आदेश पनि गरेको छैन, मैले निर्देशन पनि गरेको छैन, कुनै लिखित पत्राचार पनि गरेको छैन। तर त्यो बिल्डिङ जो म मन्त्री हुनुभन्दा पूर्व नै माधव नेपालजीकै पालादेखि बन्दै थियो, त्यो बिल्डिङमा क्याफ्टेरिया चलाऊ, कफी सप चलाऊ भनेर मैले भनेको हो। यो जायज छ र म आज चुनौतीका साथ तपाईँको अगाडिबाट भन्न चाहन्छु, यदि त्यहाँ क्याफ्टेरिया चाहिँ नि
चमेना गृह अथवा कफी सप चाहिँदैन भने त्यो बिल्डिङ पनि भत्काउ न त, भत्काउ हैन। तर प्रेम आलेले निर्देशन दिएर सबै संरचना ध्वस्त पारिदिनु भयो नि कुन त। भत्काउनु उहाँले? बिल्डिङ त छ त अहिले पनि। बतास समूहले त्यहाँ रेस्टुरेन्ट खोल्नको लागि अधिकार पायो, त्यसमा तपाईँको पनि भूमिका होला उहाँलाई दिनको लागि। बिल्कुल छैन। आनन्दराज बतासलाई बिल्कुल छैन। तपाईँ चिन्नुहुन्न? म तपाईँलाई बताउँछु, यहाँ अस्ति कुनै 1 महिना 1.5 महिना जति अगाडि म दरबारको अगाडिपट्टिको जाभा कफी सपमा माथि बसेर कफी खाँदै थिएँ। अहिले त्यहाँ जाभा कफी सप एउटा खुल्या छ गेटको बाहिरपट्टि, त्यहाँबाट दरबारको भित्र सबै दृश्यहरू देखिन्छ। म कफी खाँदै थिएँ त्यहाँ कोही साथीहरूसँग बसेर, त्यो बिल्डिङ त्यहीँ थियो। मलाई मनमनमा लाग्यो कि यिनीहरूले अहिलेसम्म पनि यहाँ कफी सप खोलेका छैनन्, क्यान्टिन बनाएका छैनन्, किन होला भन्ने मलाई लागेको थियो। मलाई यो टेन्डर प्रक्रिया अगाडि बढेको छ भन्ने थाहा पनि थिएन के, मैले थाहा नै पाएको थिइनँ। तपाईँलाई इमानका साथमा भनिदिन्छु, मैले थाहा नै पाएको थिइनँ। मैले भनेको छु यसलाई कफी सपको रूपमा, क्यान्टिनको रूपमा तपाईँहरू अगाडि बढाउनुहोस् है भनेर मैले भनेकै हुँ, किनभने मैले त्यहाँ आगन्तुक किन भेषनारायण दाहालले पनि भन्नुभएको छ, तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले मलाई मौखिक रूपमा आदेश दिनुभएकै हो त्यहाँ रेस्टुरेन्ट बनाउनको लागि। रेस्टुरेन्ट होइन है, फेरि रेस्टुरेन्ट र होटल भन्ने शब्द प्रयोग गर्नुभयो नि, मेरो आपत्ति छ त्यसमा। तर प्रेम आलेले भन्नुभएको छ नि त रेस्टुरेन्ट बनाउनको लागि अधिकार दिएको रहेछ भनेर उहाँले त तर्क गरिरहनु भएको छ त। रेस्टुरेन्ट भन्ने त जिकिर छैन भेषनारायणजीले के भन्नुभयो थाहा छैन, तर बोलपत्रमै तपाईँको रेस्टुरेन्ट भन्ने शब्द छैन, तपाईँले किन रेस्टुरेन्टको कुरा गर्नुहुन्छ? होटल भन्ने शब्द छैन, तपाईँ किन होटलको कुरा गर्नुहुन्छ? उहाँहरूले निकालेको दरबार सङ्ग्रहालयले निकालेको बोलपत्रमा क्यान्टिन अब्लिक तपाईँको चाहिँ क्याफेटेरिया भनेको छ। त्यो भने के हो? त्यो भनेको सामान्यतया दिउँसोको समयमा घुम्न आउने आगन्तुकको निम्ति चिया नास्ताहरू खाने ठाउँ हो, विश्राम गर्ने ठाउँ हो, शौचालयहरूको व्यवस्था गर्ने ठाउँ हो। त्यो व्यवस्था गर्नुको निम्ति त्यो बिल्डिङ बनाइएको हो। त्यो बिल्डिङमा त्यो काम गर्नु भनेर मैले भनेको हो, होटल र रेस्टुरेन्ट खोल्ने कुरा गरेको होइन। र त्यस पछाडिको टेन्डर प्रक्रिया मलाई थाहा पनि छैन, बतासजीले पाउनुभयो कि कसले पाउनुभयो कि भन्ने कुरा मलाई थाहा पनि छैन, कहिले निकालिएको थियो पनि हेरिनँ। अनि मैले पछि जब न्युजमा आइसकेपछि मैले हेरेँ कि पुस 5 गते म मन्त्रीबाट राजीनामा दिएर हिँडेँ, बतासजीसँग पुस 19 गते सम्झौता भएको रहेछ। अनि त्यहाँ मसँग किन जोड्ने? तपाईँको नाम जोडिरहेको छ नि त बाहिर त, धेरैले भनेका छ सामाजिक सञ्जालमा पनि तपाईँको कति विरोध भएको छ योगेश भट्टराईजी। बुझेँ, मैले हेरिराखेको छु। यहाँ त नेपालमा त चोरलाई चौतारो, साधुलाई सुली हुने ठाउँ हो नि त ऋषिजी। चोरलाई चौतारो हुन्छ, यहाँ साधुलाई सुली हुन्छ हैन। कुन व्यापारीको लडाइँमा म चाहिँ कुन मिडियाहरू परिचालन भइरहेको छ, त्योसँग मलाई के जवाफदेहिता छ? म भनौँ एउटा तपाईँलाई दृष्टान्त, यहाँ चन्द्र ढकालजीहरूले केबल कार बनाउनु भयो चन्द्रगिरीमा हैन। त्यो चन्द्रगिरीको केबल कारको विरुद्धमा नेपालको एउटा स्थापित मिडिया लाग्यो। आज पनि न्युज लेखेको छ, भोलि पनि न्युज लेखेको छ, चन्द्र ढकालजीको विरुद्धमा पुरै न्युज लेखेको छ। के हो अब त्यो बेला त हामीलाई पनि शङ्का लाग्यो। पछि फेरि सामसुम न्युजहरू आउनु छोड्यो त्यो मिडियामा। पछि हल्ला के भयो भने चन्द्र ढकालजीले बोलाएर उसको बन्दोबस्त मिलाइदिनु भयो हैन। चन्द्र ढकालले त्यतिखेर 10% सेयर दिनुभयो। के दिनुभयो मलाई थाहा छैन। त्यसपछि ती न्युजहरू कहीँ छैनन्। सामसुम त दुईटा व्यापारीको लडाइँमा मलाई के मतलब छ? बतासजी अर्को कसैको लडाइँ होला, त्यो कुरासँग मलाई के मतलब छ? सरकारको जमिन अथवा सरकारको प्रपर्टी प्रयोग गरेर कसैले व्यवसाय चलाउँछ भने बडाबडमा जान्छ। मैले बुझेको त्यही हो, जसले बढी भाडा तिर्छ, जसले बढी चाहिँ भाडा तिर्छ त्यसले पाउने हो। सरकारको लगानीमा केही काम हुँदैछ पूर्वाधारको भने कम कबुल गर्नेले पाउँछ। जस्तो बाटो बनाउँदा, बिल्डिङ बनाउँदा जसले कम कबुल गर्छ त्यसले टेन्डर पाउँछ। जसले सरकारी जमिनमा अथवा भवनमा कुनै व्यवसाय चलाउँछ भने त्यसले बढी कबुल गर्नेले पाउँछ। मैले बुझेँ त्यति हो। अब बढी कबुल गर्नेले पाए कि पाएन, कसले पायो, त्यो त टेन्डर खोल्न त मन्त्री जाँदैन नि। त्यो त सबै सञ्चालक समितिमा त्यहाँ उनीहरूलाई चाहिँ त्यो अधिकार छुट्याएको हुन्छ। तर नारायणी दरबार भनेको त जनताको सम्पत्ति हो नि त। हो त, कसले बिगार्छ? त्यहाँ सङ्ग्रहालय बनाएर जानको लागि जुन किसिमको चाहिँ महत्त्वपूर्ण निर्णय भएको थियो, तपाईँले 10 रोपनी जग्गा एउटा कफी सप खोल्नको लागि होइन 10 रोपनी जग्गा के नगर्नुहोस् मसँग यो कुरा गर्नुहोस् कि माधव नेपालजी प्रधानमन्त्री हुँदादेखि बन्दै आएको बिल्डिङलाई चमेना गृह चलाउनु भने मैले कति जग्गा थियो मलाई थाहा छैन। तपाईँलाई थाहा थिएन कति जग्गा चाहिँ बतास समूहले पाएको छ? बतास समूहसँग मलाई कुनै सम्बन्धै छैन। बतास समूहको नाम मैले भर्खर सुने कि उसले पाएको रहेछ। बतासजीलाई म चिन्छु, नचिन्ने होइन हैन। म त्यो ढोँगी कुरा पनि गर्दिनँ। व्यापारीहरू म चिन्छु, नचिन्ने होइन। व्यापारीले मलाई चिन्छन्, अर्कोलाई पनि चिन्छन्, तपाईँलाई पनि चिन्छन्। त्यो ढोँगी कुरा गर्छ नि, त्यो म चिन्दिनँ, त्यो होइन, म चिन्छु। तर बतासजीले त्यो टेन्डरमा
एप्लिकेसन दिनुभएको छ, त्यो टेन्डर पार्नु भएको छ भन्ने कुरा बल्ल यो समाचार आएपछि मैले थाहा पाएको। त्यस कारण तपाईँ 10 रोपनी जग्गा हो कि कति हो कि त्यो बिल्डिङले जति जग्गा कभर गरेको छ त्यति जग्गामा क्यान्टिन चलाउने भन्ने कुरा मैले भने हौ। त्यो आवश्यक छ होइन, आवश्यक छ। तर तपाईँलाई थाहा छ 10 रोपनी जग्गालाई 2,21,000 दिन मिल्छ। त्योसँग मलाई नारायणी दरबार त्योसँग मलाई मतलब जग्गा, मुटुको जग्गामा त्योसँग मलाई मतलब भरमा हैन। 2 लाखको सट्टा 10 लाख लिनुस्, 10 लाखको सट्टा 20 लाख लिनुस्, त्योसँग मलाई मतलब छैन। त्यो मेरो विषय होइन, त्यो मेरो बिजनेस होइन रहेछ। त्यो सरकारी सिस्टम हुन्छ, सार्वजनिक खरिद ऐन छ। सार्वजनिक खरिद ऐनले कुनै पनि मूल्य निर्धारण गर्दा कमिटी बन्छ, त्यो कमिटीमा एक्सपर्टहरू हुन्छन्। ती एक्सपर्टहरूले दिएको सिफारिसको आधारमा मूल्य निर्धारण हुन्छ। त्योसँग मलाई मतलबै छैन। 2 लाखको सट्टा 10 लाख लिनुहोस्, 10 लाखको सट्टा 20 लाख लिनुहोस्, 20 लाखले पुग्दैन भने 25 लाख लिनुहोस्, अनि 25 लाखतिर कोही व्यापारी आउँछ भने दिनुहोस्। मलाई त्योसँग मतलब छैन। त्यो मेरो बिजनेस होइन, त्यो मेरो विषय होइन। त्यस्ता सवालसँग हामी जस्ता ग्रासरुटमा काम गरेर आएका पोलिटिकल मान्छेलाई जोडेर अनि म चाहिँ नि भ्रष्ट कमिसन खोरहरूलाई बचाउने जुन उपायहरू खोजिन्छ नि मिडियामा, यो मिडियाको खेल हो। म ओपन च्यालेन्ज भनिदिन्छु। मलाई आज पनि एउटा अनलाइनमा मैले देखेँ योगेश भट्टराई र बतास समूहको चाहिँ नि व्यापारिक साझेदारी छ भनेर लेखिराखेको छ एकजना पत्रकारले। म त्यसलाई पत्रकार भन्दिनँ, त्यो कुपत्रकार हो। म त्यसलाई च्यालेन्जका साथ भनिदिन्छु, बतास समूहसँग मेरो कुनै व्यावसायिक साझेदारी भएको एउटा फर्म देखाऊ, बतास समूहको कुनै पनि फर्ममा मेरो लगानी देखाऊ, कुनै पनि फर्ममा मेरो सेयर देखाऊ, अनि त्यो पत्रकार मसँग कुरा गर्न आऊ। त्यसमा तपाईँको बतास समूहसँग कुनै संलग्नता छैन त, सम्बन्ध छैन त? सम्बन्ध भनेको चिन्छु नि मैले। आनन्द बतासलाई म चिन्दिनँ। तपाईँ पोखराको पृथ्वी चोकमा होटल आनन्द खोलेकोदेखि म चिन्छु। कति रात गएर त्यहाँ म सुतेको छु। अहिले उखा हो त्यो, 55 सालतिर उखा हो, 50 सालतिर उखा हो उहाँले होटल आनन्द खोलेको। त्यसपछि त्यो होटल हाम्रो एकजना शिव पौडेल भन्ने साथीले चलाउनु हो। हामी कयौँ पोखराको कार्यक्रममा जाँदा त्यो होटलमा बसेका छौँ। होटल मालिक को भन्दा आनन्दजी, आनन्दजी को त भन्दा फलानु भनेर चिनेका छौँ, कफी खाएका छौँ। के त्यो अपराध हो? चिनेको छु नि मैले। आज प्रश्न तपाईँको माथि जुन उठान भएको छ, योगेश भट्टराईको कार्यकालमा नारायणी दरबारमा रेस्टुरेन्ट खोल्नको लागि अनुमति दिएको हो कि होइन? त्यसमा तपाईँको संलग्नता छ कि छैन? सिधा प्रश्न सिधा उत्तर दिनु। रेस्टुरेन्ट भन्ने फेरि पनि शब्द नलिनुहोस् है। मैले जे भनेको छु त्यति मात्रै बुझ्नुहोस्। मैले चमेना गएँ कफी सप, तर सरकारले रेस्टुरेन्ट भनिरहेको छ अहिले। कहाँ भनेको छ? पर्यटन मन्त्री प्रेम आलेले भन्नुभएको छ। प्रेम आलेको कुरा नगर्नु न मसँग। मैले त प्रश्नमा भनिदिनु भएको छ रेस्टुरेन्ट खोल्नको लागि बतास समूहलाई अनुमति दिएको रहेछ। मैले त्यो सम्बन्ध रेस्टुरेन्ट भन्ने शब्द त्यहाँ। अनि प्रेम आलेजी आएको 5 महिना भयो, म पछाडि 4वटा मन्त्री भए। ती मन्त्रीले के गरेर बसे त? ल मैले त मानु बताससँग मिले म त गरेँ, मानु। तपाईँलाई त्यो शङ्का लाग्छ भने मानु। म पछाडि आएका 4वटा मन्त्रीले के गरे? प्रेम आलेजी आउनुभयो 5 महिना भयो, उहाँले के गर्नुभयो? 5 महिनासम्म किन त्यो भत्काउनु जानु भएन? किन त्यस विषयमा क्वेसन उठेन? अनि कुनै व्यापारीसँगको लगानीको लडाइँमा हामी जस्तो मान्छेहरूसँग किन न्यु खोज्ने मिडियामा? मिडियावालाले जोसँग विज्ञापन लिनु छ ल्याऊ न मिडियावाला, हैन? जोसँग बसेर रक्सी खानु छ खाऊ न मिडियावाला, पत्रकार। तर हामी जस्ता मान्छेलाई बिचमा राखेर किन झगडा गर्ने? हामीसँग के लेनदेन छ मिडियाको? त्यही मिडियाको स्वतन्त्रताको निम्ति लडाइ मान्छे हुँ म, जसले आज मलाई न्युजमा एउटा भ्रष्ट पतित मान्छेको रूपमा चित्रित गर्दैछ। त्यसको अधिकारको निम्ति लडाइ मान्छे हुँ म। बुझ्नुभयो? अनि राजनीतिमा आएका कमिसनखोर भ्रष्ट दलालहरूसँग हामीलाई जोड्ने? तपाईँले नाम लिएका कुनै पनि मान्छेहरू राजनीतिमा नहुँदा 43 सालमा जेल परेका मान्छे हुँ पञ्चायतकालमा। त्यति बेला तपाईँले यी नाम लिएका मान्छे कोही पनि आन्दोलनमा थिएनन्। यी कति मण्डले थिए, यी कति राजाको गुणगान गाएर हिँड्थे। आज तिनीहरू कोही एमालेमा होलान्, कोही समाजवादीमा होलान्, कोही काङ्ग्रेसमा होलान्, कोही माओवादीमा पनि पस्या होलान्। त्यस्ता तस्करहरूसँग हामीलाई तुलना गर्ने? तस्करी गर्ने मान्छेहरूसँग हामी त्यसरी आएको हो? हामी त पञ्चायतको विरुद्ध नारा जुलुस गरेर लडाइँ गरेर तपाईँको जेल बसेर दुःख पाएर पार्टी बनाएर त्यसरी आएको मान्छे हो हामी। तपाईँमाथि जसरी प्रेम आलेले ब्लेम गर्नुभएको छ, आरोप लगाउनु भएको छ र भन्नुभएको छ योगेश भट्टराईकै कार्यकालमा भएको रहेछ त्यहाँ रेस्टुरेन्ट
खोल्नको लागि बतासम्मलाई अनुमति ठिक दिने छ काम त। उहाँले त प्रष्ट रूपमा भन्नुभएको छ त योगेश ठिक भट्टराईजी छ तपाईँले हेर्नु भएको छैन अन्तर्वार्ता सुन्नु न त्यसमा मेरो संलग्नता त्यसमा मेरो संलग्नता पुष्टि गरेर आऊ होइन एउटा कुरा म ऋषिजी भन्छु नारायण हिटी दरबार सङ्ग्रहालयभित्र क्याफेटेरिया इन द सेन्स कि कफी सप आवश्यक छ यो अपराध होइन यो दुनियाँमा जहाँ पनि छ यो अपराध होइन तर हामी कहाँ त अहिले चाहिँदैन त्यो- नारायणी दरबारभित्र सुन्नु चाहिँदैन त्यस्तो कफी सप त्यो त बुझ्दैन क्यान्टिन चाहिँदैन भनेर भन्न थालिसक्यो त त्यो त सबै। बुझ्दै नबुझ्नेले भन्ने कुरा हो बस त अहिले जारी छ त यो संसद विषय। भवनमा क्यान्टिन चाहिन्छ कि चाहिँदैन क्यान्टिन चाहिँदैन रे अब हँ? नारायणी संसद दरबारभित्र भवनमा छ कि छैन सिंहदरबारभित्र क्यान्टिन छ कि छैन हँ? राष्ट्रपतिको भवनभित्र क्यान्टिन छ कि छैन हँ? व्हाइट हाउसमा क्यान्टिन छ कि छैन सी जिनपिङको अफिसमा क्यान्टिन छ कि छैन चीनका एकदमै तपाईँ त्यो शताब्दीका ठुल्ठुला म चाहिँ म्युजियमहरू घुमेर आएको छु म म्युजियमहरूमा के हुन्छ के हुन्न भन्ने मलाई थाहा छ होइन कसरी त्यसको संरक्षण गर्नुपर्छ भन्ने मलाई थाहा छ बक्कम फुसेको कुरा गरेर हुन्छ तर नारायणी म त्यस्तो- दरबारभित्र म त्यस्तो सङ्ग्रहालयमा सुन्नु, जाँदाखेरि त म त्यस्तो- त्यहाँ म- खान जाने हो र सुन्नु न। मोज मस्ती गर्न जाने हो र त्यहाँ त हेर्न जाने हो अवलोकन गर्न जाने हो नि योगेशजी क्याफेटेरिया भनेको मोज मस्ती गर्ने ठाउँ हो तपाईँ नाइट क्लब ठान्नु भएको छ त्यसलाई नाइट क्लब बनाउनु खोजे हो त त्यो नाइट क्लब पो बनाउनु भएन होटल रेस्टुरेन्ट पो बनाउनु भएन तर बतासम्मले त होटल रेस्टुरेन्ट बनाउनको लागि संरचना बनाइरहेको थियो ए अरे भाउ होटल रेस्टुरेन्ट होइन कि मैले बुझेअनुसार तपाईँ देखाउनु नि त प्रमाण कहाँ छ होटल रेस्टुरेन्ट भनेर दिएको अनि सरकारले भने नि त त्यस- गम्भीर त्यसकारण रूपमा। म भन्छु सरकारको प्रतिवेदन तपाईँले हेर्नु भएन यता सुन्नु न म भन्छु कि म त्यस्तो ढोगी मान्छे होइन कि बाहिर एउटा गर्ने अर्को भित्र अर्को गर्ने होइन म त्यस्तो मन्त्री होइन कि म भिआइपीबाट एयरपोर्टमा प्लेन चढ्न जाने र भिआइपीबाट फर्केर आउँदाखेरि 10 बोतल रक्सी लिएर आउने अनि अर्को कसैले 2 बोतल 3 बोतल रक्सी ल्यायो भने ऊ माथि झम्टिने त्यो मन्त्री होइन म तपाईँलाई चुनौतीका साथ भन्छु पर्यटन मन्त्रीजी लन्डनबाट फर्किँदाखेरिको त्यहाँ चाहिँ नि सिसिटिभीको फुटेज चेक गर्नुहोस् के लिएर आएको छ मिडियामा आएको छ कति बोतल रक्सी बोकेको छ कतिवटा वर्तमान पर्यटन मन्त्री प्रेमाले कति बोतल रक्सी बोकेको छ तपाईँलाई थाहा थियो कतिवटा तपाईँले देख्नु भएको थियो मिडियामा आएको छ नि त चेक गर्नुहोस् न मिडियामा आएको भरमा मलाई तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ भने मिडियामा आएको छ नि त त्यसमा लन्डनबाट फर्किँदाखेरि पर्यटन मन्त्री प्रेमाले पनि रक्सी बोकेर आउनुभयो दोहा एयरपोर्टमा उहाँले के किन्नुभयो उहाँको बोर्डिङ पास चेक गर्नुहोस् न बोर्डिङ पासमा त्यो रजिस्टर नगरी त ड्युटी फ्री सपमा त किन्न पाइँदैन नि पाइन्छ मन्त्रीले जेसुकै बोकेर आउने इलिगल सामान बोकेर आउने अरू कसैले प्यासेन्जर लाइनमा गयो भने उसमाथि हप्की तप्की गर्ने त्यस्तो ढोङ्गी मान्छे होइन म त्यो ढङ्गले क्रान्ति गरेर आएको मान्छे होइन म तर तपाईँको राजनीति केरियर सिद्ध्याउनको लागि छ नि तपाईँको राजनीतिमा जुन किसिमको एउटा लगानी छ योगदान छ सबैलाई सिद्ध्याएर छ नि तपाईँलाई निमिट्यान पार्नको लागि त प्रेमाले त सफल हुनुभयो नि त भने त तपाईँको पोल खोलिदिनु भयो पर्दाफास गरिदिनु भयो प्रेम आलेसँगको मेरो लडाइँ नै होइन के प्रेम आलेर म लड्नुपर्ने आवश्यकता पनि छैन उनी आफ्नो ठेगानमा बसुन् शिष्ट बोलुन् मन्त्री हुन् मन्त्रीको आसनमा बोलेर बसेर शिष्ट बोल्ने सार्वजनिक व्यक्तित्व हो सार्वजनिक व्यक्तित्वले बोल्दाखेरि मर्यादा ख्याल गर्ने मैले त्यति मात्रै भन्छु होइन आफू के हो आफ्नो कुन जमिन हो त्यो राम्रोसितले बुझ्ने कुन धरातलबाट आएको त राम्रोसितले बुझ्ने होइन मैले उहाँलाई त्यो मात्रै भन्न चाहन्छु उहाँसँगको मेरो व्यक्तिगत केही पनि छैन उहाँहरू म एउटै पार्टीमा थियौँ कुनै बेला एउटा गुटमा पनि थियौँ होला त्योसँग मलाई केही मतलब छैन तर नचाहिँदो ढङ्गले तर आज तपाईँलाई उहाँले खुइलाइरहनु भएको छ स्टन्टबाजी गर्ने के खुइल्याउने म के खुइलिने म खुइलिने म काठ तस्कर गरेर आएको राजनीतिमा कसैले काठ तस्कर गरिरहँदा होइन नेपालका हरियो वनहरू चाहिँ इन्डियातिर तस्करी गरिरहँदा त म त यहाँ पञ्चायत विरुद्ध लड्दै थिएँ म काठ तस्कर गरेर आएको हुँ गिटी बालुवाको तस्करी गरेर आएको हुँ लागु औषधि र सुनको तस्करी गरेर आएको मान्छे हो म मेरो त्यो हैसियत छ मेरो विलासिता छ आज के छ मेरो व्यक्तिगत रूपमा अनि हामी जस्ता मान्छेहरूलाई सिद्ध्याएर अथवा हामी जस्ता मान्छेहरूलाई चाहिँ बहसमा ल्याएर अथवा चाहिँ विवादमा ल्याएर तथाकथित मिडियाहरूले के गर्ने तिनीहरूको के उद्देश्य पुरा हुन्छ मैले फेरि पनि भन्छु प्रेम आलेसँग पैसा खान्छौ कि प्रेम आलेसँग चाहिँ तपाईँको चाहिँ विज्ञापन लिन्छौ कि बतासजीसँग विज्ञापन लिन्छौ कि
कसरी लिन्छौ तिम्रो व्यवसाय चलाऊ, तर मसँग किन जोडिनु पर्यो? तर तपाईँमाथि आक्रमण त भयो नि चौतर्फी रूपमा योगेश भट्टराईजी। हुनसक्छ नि त। म आज तपाईँको राजनीतिक छविलाई धुमिल पार्ने काम त भयो जताततैबाट। हेर्नुहोस्, त्यो कुरा तपाईँले स्वीकार्नु एउटा नडराउनु नबिराउनु के नबिराउनु नडराउनु के हुन्छ? आऊ न, म त सार्वजनिक मान्छे हुँ, मेरो हरेक कुरा जाँच न, मेरो सम्पत्ति जाँच, मेरो चाहिँ लाइफस्टाइल हेर, म कहाँ बसेको छु, म कस्तो ठाउँमा बसिरहेको छु, कसरी हिँड्छु, मेरा दुःख के छन्, त्यो हेर्न आऊ न त एकपल्ट। हामी त राजनीतिभित्र शुद्धताको निम्ति लडिरहेका छौँ, राजनीतिभित्र अपराधीकरणको विरुद्ध लडिरहेका छौँ। म त्यस्तो ढोगी मान्छे होइन ऋषिजी। यहाँ तपाईँको चाहिँ मेडिकल कलेज खोल्न दिनुहुन्न भनेर मेडिकल कलेज बन्द गरेर हजारौँ नेपाली विद्यार्थीलाई विदेशमा पढ्न पठाएर वार्षिक 40 देखि 50 अरब नेपाली रुपियाँ विदेशी कलेजहरूमा तिर्न लगाएर अनि यहाँ मेडिकल कलेज चाहिँ खोल्नुहुन्न भन्ने ढोगी राजनीति गर्ने मान्छे म होइन। म त्यसको विरोधी हो सख्त। नेपालमा कलेज खोल्न नदिने, विद्यार्थी कहाँ पठाउने? विदेश पठाउने। पैसा कहाँ जान्छ? विदेश जान्छ। त्यो पैसाले यहाँ पढ्छ नि ऊ, होइन? 80 लाख रुपियाँ विदेशमा MBBS पढ्न तिरिरहेको छ, बङ्गलादेश अथवा चाइना अथवा पाकिस्तानमा, इन्डियामा गएर भने यहाँ 40 लाख 50 लाखमा पढ्छ नि त नेपाली विद्यार्थी। अनि यहाँ मेडिकल कलेज खोला भनेर कुनै प्राइभेट सेक्टरलाई अनुमति दियो भने ओहो भनेर नारा जुलुस गर्ने अनि सारा विद्यार्थी बाहिर पठाउने। अनि हामीलाई के भन्ने? शैक्षिक माफिया हो। के हो? को हो शैक्षिक माफिया? अहिले त माफियाको सूत्रधार चाहिँ योगेश भट्टराई भनेर नेपालको सम्पत्ति, नेपालको पैसा विदेशमा लगेर अनि विदेशी कलेजहरूलाई, विदेशी ब्याङ्कहरूलाई, विदेशी संस्थाहरूलाई खुवाउनेहरू चाहिँ माफिया नहुने। बाबा त्यो पैसा नेपालमा प्रयोग गर्न भन्दाखेरि चाहिँ गर्ने हो। राज्यले केमा लगानी गर्नुपर्छ त्यो मलाई थाहा छ। राज्यले लगानी गर्नुपर्छ शिक्षामा, स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्छ। तर राज्यले अरू कतिपय व्यावसायिक कुराहरू प्रतिस्पर्धामा जाने हो। सबै ठाउँमा राज्यले लगानी गरेर हिँड्ने पनि होइन। राज्यको आफ्नो सीमा हुन्छ, होइन? प्राइभेट सेक्टरलाई पनि सँगै लिएर जाने। म दुईवटा कुराको सख्त विरोधी छु। हेर्नुहोस्, एउटा यो राजनीतिक नेताहरूलाई मिलाइयो भने सबै थोक मिलिहाल्छ भन्ने व्यापारीहरूको एउटा चिन्तन छ। त्यो व्यापारीहरूको बिल्कुल गलत चिन्तन हो, नम्बर 1। नम्बर 2, आम पब्लिकमा, मिडियामा हामी सबैको धारणा के छ भने व्यापारी भनेको चोर हुन्, फटा हुन्। देश त्यसरी बन्छ भन्नु त? पृथ्वीनारायण शाहको कुरा हामी सम्झिन्छौँ नि। पृथ्वीनारायण शाहले कसरी उद्यमीहरूलाई यहाँ प्रोत्साहन दिनुपर्छ भने त्यो बेला भनौँ न दिव्य उपदेशमा हो, गलत गर्नेहरूलाई ट्याक्स छल्छ, कर छल्छ, राज्यको नाजायज ढङ्गले दोहन गर्छ भने कारबाही गर्ने हो। तर एउटा व्यापारी नेपाली पैसा लगानी गरेर कुनै व्यवसाय गर्छु, म प्लेन किन्छु भन्यो भने सरी त्यो म प्लेन किन्छु भन्यो भने उसलाई नदिने। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म मन्त्री भएको 2 दिन पछाडि एकजना मोटो मोटो लामो लामो कपाल पालेको मान्छे मलाई बधाई दिन आए, होइन? मैले चिनेको थिइनँ को मान्छे हुन्। मैले नाम सोधेँ, फलानु। अनि मैले फलानुको छोरा हो? फलानु हो। फलानु एयरलाइन्सको मालिक हो। अनि मैले त्यसै ठट्टा गरेँ भने होइन के यहाँ चाहिँ विराटनगर, नेपालगञ्ज तपाईँको धनगढी प्लेन चलाउनुहुन्छ, तपाईँ विदेशमा चलाउनु, इन्टरनेसनल फ्लाइट गर्नुहोस्, राज्यले सपोर्ट गर्छ भनेको त्यो साथी त धरधरी मेरो अगाडि गयो। म तपाईँलाई प्राइभेटमा नाम भन्नुला, म सार्वजनिक ठाउँमा नाम भन्दिनँ। धरधरी गयो त्यो साथी, मलाई पनि एकदमै भावुक बनाइदियो है। अनि के भएको रहेछ पछि बुझ्दा त 8 महिनादेखि त्यो साथी त इन्टरनेसनल फ्लाइटको अनुमति लिनको निम्ति धाएको धाइरहेछ। अनि मैले सम्बन्धित शाखाको मान्छेलाई बोलाएर सोधेँ, यो मिल्छ कानुनले? दिन मिल्छ कि मिल्दैन? के छ उसको सबै उसको चाहिँ नि स्ट्यान्डर्ड मेन्टेन छ कि छैन? उसले राज्यलाई तिर्नुपर्ने ड्युटी तिरेको छ कि छैन? होइन, उसले राज्यलाई तिर्नुपर्ने ट्याक्स तिरेको छ कि छैन? डिपोजिट गरेको छ कि छैन? सबै छ कि छैन? कागजपत्र छ। किन नदिएको भन्दा यो यता उसले उता यता देखाउँछ। कमिसनको खेल अनि मैले भने कमिसन खान पाएन नि, त्यसैले उनले अनि मैले पाएन। भने योगेशजी यहाँ सुन्नु न, यस्ता दृष्टान्त म तपाईँलाई भन्छु। अनि मैले भने त्यो फाइल ल्याऊ, म सही गरिदिन्छु। मैले सही गरिदिएँ। त्यो नेपाली एयरलाइन्स हो, नेपालीको पैसा हो। आज इन्टरनेसनल फ्लाइट गर्ने अनुमति छ। त्यसले कोभिडको बेलामा इन्टरनेसनल चार्टर गरेको छ, होइन?
अनि नाम भन्नुहोस् न, तपाईँ किन नाम लुकाउनुहुन्छ? म भन्नुलाई तपाईँलाई कुनै बेला अर्को एउटा एयरलाइन्सको पनि यस्तै भयो। उसले पनि विदेशमा चार्टर फ्लाइट गर्ने, विदेशमा चाहिँ नि यो सामान ढुवानी गर्ने अनुमति लिन खोजेको, फेरि त्यस्तै गरिदिन्छ। हेर्नुहोस्, यहाँ ठुल्ठुला इन्टरनेसनल एयरलाइन्स, विदेशी एयरलाइन्सको सबै यहाँ नतमस्तक तिनीहरू। हेर्नुहोस्, किनभने त्यहाँका यहाँ कन्ट्री म्यानेजरले बेलुका जाँड खुवाउँछन्, रक्सी खुवाउँछन्, के गर्छन् होइन, पैसा दिन्छन् गोजीमा पकेटमा। बिचरा नेपाली व्यवसायले त्यो गर्न सक्दैन, नसकेपछि अनि त्यसका विरुद्धमा। अर्को एउटा उदाहरण दिन्छु, कोभिडको बेलामा नेपाल एयरलाइन्सले 110वटा फ्लाइट गरेको थियो, चार्टर फ्लाइटहरू र यो उद्धार फ्लाइटहरू 110वटा गरेको थियो। त्यो दिनमा समाचार निस्किँदा हिमालय एयरलाइन्सले 65वटा गरेको थियो। मलाई कुनै एउटा नेसनल डेलीले के लेख्यो भने कमिसन खायो के लेख्यो भने हिमालय एयरलाइन्सलाई सम्पूर्ण व्यापार दियो, नेपाल एयरलाइन्सलाई दिएन, र हिमालय एयरलाइन्सले कति 160वटा कि कतिवटा फ्लाइट गर्यो भनेर लेख्यो। पैसा खाएर कमिसन खाएर हिमालय एयरलाइन्स दियो भने म त हो कि भनेर बाहिर आयो। बिहान त्यो न्युज आयो होइन, मन्त्री क्वार्टरमा बसेका थिएँ, हेरेँ मैले। अनि तत्काल यो चाहिँ नि हाम्रो इन्टरनेसनल एयरपोर्टमा डाटा लिएँ, के छ त नेपाल एयरलाइन्सले कति फ्लाइट गयो, हिमालय एयरलाइन्सले कति फ्लाइट गयो, ल्याउ त डाटा भनेर सबै डाटा लिएपछि त नेपाली एयरलाइन्सले त 100भन्दा बढी फ्लाइट गएको छ, हिमालय एयरलाइन्सको त जम्मा 65वटा फ्लाइट छ। अनि मैले त्यो समाचार लेख्ने पत्रकार साथीको मोबाइलमा आजको डाटा यो हो साथी, तिम्रो न्युज करेक्सन गर भनेर लेखेँ, गर्दैन करेक्सन। हेर्नुहोस्, अब मैले के गर्ने ल भन्नुहोस्, त्यो पत्रकारलाई मैले के गर्ने? अब अहिले तपाईँ विरुद्ध नेपालका सबै पत्रकारले समाचार लेखिरहेछन् प्रत्येक दिन, के फरक पर्यो त? म के हुँ? म त्यही हुँ नि, म जसरी आएँ त्यसरी छु नि। त्यसो मेरो विरुद्ध समाचार लेखुन् अथवा नलेखुन् होइन, मलाई कुनै व्यापारीसँग जोडुन् अथवा नजोडुन्, त्यो त आम मान्छेले बुझ्ने कुरा हो नि। अनि तपाईँले मन्त्री हुँदाखेरि कुनै गल्ती गर्नु भएन त योगेश भट्टराई? तपाईँ निर्दोष हो त? गल्ती तपाईँको हुँदैन, मेरो हुँदैन, कसको गल्ती हुँदैन? यदि श्रीकृष्णले गल्ती नगरेको भए महाभारत युद्ध हुन्थ्यो त? म त त्यहाँ श्रीकृष्णको पनि त गल्ती देख्छु, भगवानको काहीँ न काहीँ। तिनले युद्ध रोक्न सक्थे होला नि जस्तो लाग्छ मलाई। यदि उनले चाहेको भए युद्ध रोक्न सक्थे कि? फर्केर हेर्दा उनले गल्ती गरे कि? मान्छेको गल्ती हुँदैन, हुन्छ नि। तर तपाईँले के बुझ्नुहोस् भने गल्ती नियतवश भएको छ भने त्यो अपराध हो, गल्ती भुलवश भएको छ भने त्यसलाई सच्याउनुपर्छ होइन। मेरा गल्तीहरू भुलवश भयो होला नि, त्यसलाई मैले सच्याउनुपर्छ। त्यसो तपाईँले राष्ट्रलाई घाटा हुने देशद्रोही काम गर्नु भएन मन्त्री हुँदाखेरि? यो अब तपाईँले कस्तो शब्द प्रयोग गर्नुभयो, देशद्रोही। 2055 सालमा कालापानीमा भारतीय सेना हट्नुपर्छ भनेर काठमाडौँदेखि कालापानीसम्मको मार्च गर्ने टोली लिडर हो म। कसरी देशघाती हुन्छु म? 65 ठाउँमा नेपालको सिमाना मिचिएको छ भनेर रेकर्ड निकालेर 65वटा मिचिएको सिमानामा टोली लिएर हिँड्ने मान्छे म कसरी देशघाती हुन्छु? एउटा तपाईँलाई म कसम खाएर भन्छु होइन, एउटा नागरिकको हिसाबले फर्स्ट के हुन्छ? नेसन हुन्छ, राष्ट्र हुन्छ, पार्टी होइन। बुझ्नुभयो? पार्टी त पछि आएको नि, हामी म एमाले भन्ने त पछि हो नि, म त नागरिक हो नि पहिले त, फर्स्टमा त। त्यही मेरो फर्स्ट प्रायोरिटी जहिले पनि राष्ट्र हुन्छ, नेसन हो, नेसन फर्स्ट हो होइन। त्यसपछि नागरिक हो, त्यसपछि बल्ल आइडियोलोजी हो, पार्टी हो। तपाईँ नेसन बदल्न सक्नुहुन्न नि, राष्ट्र बदल्न सक्नुहुन्न। तपाईँको नागरिकता बदल्न गाह्रो छ नि, तर पार्टी बदल्न त के भयो त? तपाईँलाई मन परेन भने निस्किन सक्नुहुन्छ, अर्को बनाउन सक्नुहुन्छ नि, के ठुलो कुरा भयो? पार्टी आइडियोलोजी भनेर त बदलिन्छ नि। त्यस कारणले म तपाईँलाई भन्छु होइन, म अब कति वर्ष राजनीति गर्नु लाग्यो? अर्को 15 वर्ष। मेरो पार्टीले 75 वर्षको उमेर हद राखेको छ, 70 वर्षको। यदि त्यो कायम भयो भने त म त अर्को 15 वर्ष राजनीति गर्ने हो होइन। झन्डै तपाईँको भनौँ न, म राजनीतिमा लागेको अलिअलि जानेकोदेखि जोड्ने हो भने 40 वर्ष त मैले अलिअलि राजनीतिक हिसाबले बिताएँ। एक्टिभ राजनीति नै झन्डै मैले 30 वर्ष बिताएँ नि। 30 वर्ष एक्टिभ राजनीति गर्दाखेरि मैले मुलुकलाई कुनै घात गरेको छैन, नेपाली जनतालाई कुनै घात गरेको छैन
होइन सार्वजनिक सम्पत्ति मैले हिनामिना गरेको छैन र अब 15 वर्ष मैले क्रान्ति गर्दा पनि यो गर्दिनँ। तर तपाईँ पहिलोपटक पर्यटन मन्त्री भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकारमा, तर सबैभन्दा बढी आलोचना तपाईँको भयो नि त। फेरि के फरक पर्यो त? आलोचना हुन्छ नि, म सार्वजनिक तपाईँको व्यक्ति कार्यकालमा हुँ। धेरै किसिमको छ नि भ्रष्टाचारको कुराहरू कहाँ आयो। हो? के भयो त भन्नु न, मलाई दिनु न त प्रमाणहरू के हुन्, छानबिन गर न मलाई। म त सार्वजनिक मान्छे हुने अख्तियारले मलाई छानबिन गर न, होइन अर्को निकाय छ नि त्यसले छानबिन गर न मलाई। त्यसो तपाईँले भ्रष्टाचार जन्य कुनै पनि काम गर्नु भएन मन्त्री हुँदाखेरि? गरे पनि छैन, गर्दा पनि गर्दिनँ, गर्ने पनि छैन। यति कुरा म दावाका साथ एकदम सिउ ठाडो पारेर भनिरहेको छु। यसमा मलाई झुक्नुपर्ने केही छैन। तर अहिले तपाईँ त अपराधी हो, भ्रष्टाचारी हो, देशद्रोही हो प्रस्तुत गरिएको छ नि, हेर्नु भएको छ? कुन चाहिँ मिडियामा सामाजिक सञ्जालमा अध्ययन गरेर हेर्नुहोस् त, तपाईँ समीक्षा गर्नु त। मिडियामा बतासजीले विज्ञापन दिनु भएन। मलाई यसो भित्र के धीमा मैले अघि चन्द्रगिरीको उदाहरण ल्याउँदाखेरि जब विज्ञापनमा कुरा मिल्यो अथवा सेयरमा कुरा मिल्यो भन्नुभयो तपाईँले, त्यसपछि त चन्द्रगिरीको न्युजै ब्ल्याकआउट भयो नि त। त्यसपछि त चन्द्र ढकालले बाजी मार्नुभयो नि त्यतिखेर। बाजी मार्नुभयो, जे होस् राम्रै गर्नुभयो चन्द्र ढकालजीले। म एकदमै उहाँको प्रशंसा गर्छु, किनभने हो त्यस्ता व्यवसायीहरू भएनन् भने नेपालमा कसरी अगाडि बढ्छ भन्नु त? चन्द्र ढकालजीको मात्रै कुरा होइन, तमाम छन् नि हाम्रो व्यवसायीहरू, इमानका साथ आएका छन्, ग्रास तल गाउँबाट तपाईँको एकदम आधारभूत ठाउँबाट काम गर्दै आएका छन् नि ती व्यवसायीहरू। तिनीहरूले 10,000 मान्छेलाई रोजगारी दिएका छन्, कति क्यापिटल तिनीहरूले फर्मेसन गरेका छन्, यो हेर्नु पर्दैन हामीले? हो त्यसमध्ये 2-4% खराब मान्छे होलान्, ती खराब मान्छेलाई कारबाही गर्ने हो। अनि 1-2% राजनीति हो नि त खराब मान्छे हुन्छन्, 1-2वटा मान्छे खराब हुन्छन् भनेर सिङ्गो राजनीतिमा चाहिँ अनि एकजना नेताले भाषण गरे जस्तो गाउँमा नेता आयो भने चोर आयो भने जस्तो हुन्छ? उहाँ पनि चोर हो नि त्यसो भने, जसले भाषण गर्नुभयो होइन? होला 1-2जना फटाइ गरे होलान्, बदमासी गरे होलान्, भ्रष्टाचारी गरे होलान्, के गरे होलान्, मुलुकलाई घात गरे होलान्। तर के यो एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, अर्को पार्टीमा सबै त्यस्ता मान्छे मात्रै छन्? तर राजेन्द्र निङले त्यही भन्नुभयो, अब गाउँमा जाँदाखेरि त नेता जाँदाखेरि त चोर आयो भनेर कराउन थालिसके, नेतै छैन, त्यो त सबै भ्रष्टाचारी, सबै चोरै चोर भनेर भन्नुभयो उहाँले। हेर्नुहोस् यो नेता भनेको कस्तो हो भने यो एन्टी करेन्ट पनि जानुपर्छ होइन। कतिपयले के भने जता बग्या छ नि त्यतै जान खोज्छन्, तर नेता भनेको कहिलेकाहीँ त्यहाँ उभिनुपर्छ, एन्टी करेन्ट हुन्छ। तर उसले साहसका साथ बोल्नुपर्छ, जस्तो म देख्छु मदन भण्डारीले होइन। त्यो बेला भनौँ न कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिकरणको कुरा गर्ने भनेको त त्यो त संशोधनवादी दक्षिणपन्थी दलाल होइन, यो त साम्राज्यवादको दलाल कति कुरा हुन्थ्यो नि त मदन भण्डारीको विरुद्धमा। भयो नि, माओवादीले हतियार बोकेर गयो नि त मदन भण्डारीको आइडियोलोजीको विरुद्धमा, तर सक्सेस भयो त? भएन, घुमिफिरी रुम्जाटार हो। मदन भण्डारी उभिनुभयो, खडा हुनुभयो नि, उहाँले भन्नुभयो होइन आजको दिनमा नेपालमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकास भनेको बौद्धले जनवाद हो, प्रतिस्पर्धा हो होइन, बुर्जुवा शक्तिहरूसँग, पुँजीवादी शक्तिहरूसँग प्रतिस्पर्धा हो, शान्तिपूर्ण बाटोबाट हो। उहाँले कति आरोप खानुभयो नि त, तर प्रचण्डजी पनि आएर त त्यहीँ आइपुग्नु हो त घुमेर। त्यस कारण कहिलेकाहीँ एन्टी करेन्ट हुनसक्छ, जानुपर्ने हुन्छ। तर आज तपाईँ विरुद्ध गएका कुराहरू सबै एन्टी करेन्ट हो त होइन? यो त एउटा त्यो स्यालो यहाँ हो क्या, स्यालो यहाँ हो, यसका पछि नकुद्नुहोस्, म त्यही भन्न चाहन्छु। एकपल्ट मलाई सोध्नुहोस् के हो होइन, मेरो बारेमा टिप्पणी गर्दा मलाई सोध्नुहोस्, पत्रकारले मेरो बारेमा न्युज लेख्दा मलाई सोध्नुहोस्, मलाई सोध्नु पऱ्यो नि त। तपाईँ एमालेको प्रचार विभागको प्रमुख हुँदाखेरि त्यति राम्रो सम्बन्ध थियो, त्यो सम्बन्धहरू सबै आज किन आरोप प्रत्यारोप र खोलाखोलमा आएर चाहिँ आज पनि छ? 1-2टा पत्रकारले मेरो विरुद्ध नियतवश लेख्यो भनेर सम्पूर्ण सञ्चार जगतप्रति मेरो आक्रोश छैन। म सम्मान गर्छु, मिडियाको अधिकारप्रति म सम्मान गर्छु होइन। हामीसँगै लडेका छौँ लोकतन्त्रको निम्ति, यो नेपालको एउटा चौथो अङ्गको रूपमा हामीले जुन स्थापित गरेका छौँ त्यो आवश्यक छ। तर त्यसमा केही गलत तत्त्वहरू छन्, ती गलत तत्त्वहरू लेनदेनमा चलिरहेका छन्। त्यसको मतलब सबै त्यसरी छन् त? छैन नि। तपाईँलाई मैले आरोप लगाएको छुइनँ नि, अर्को कसैलाई मैले आरोप लगाएको छुइनँ नि। तपाईँले मेरो बारेमा कुनै न्युज बनाउनुहुन्छ भने मसँग भेरिफाई गर्नुपर्छ कि पर्दैन? ल भन्नुहोस् त, तपाईँ सञ्चार माध्यमको एउटा चाहिँ स्थापित मान्छे हो
सञ्चारको इथिक्स के हो त ल भन्नु त, मिडियाको इथिक्स? मेरो बारेमा तपाईँ टिप्पणी गर्दै हुनुहुन्छ भने मबाट जस्टिफाई गर्नुपर्छ पर्दैन? म यो सार्वजनिक सञ्चार मिडियाको विद्यार्थी होइन, मैले पढेको होइन, तर मैले बुझेको त्यही हो। त्यसैले म मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु कि गलत सन्देशहरू प्रवाह नगर्नुहोस् होइन। त्यसले मान्छेको सार्वजनिक छविमाथि तपाईँले धक्का लाउँदै हुनुहुन्छ। तपाईँ चाहिँ गलत मान्छेको बारेमा बोल्न नसक्ने, अम्लो ठड्याउन नसक्ने, अनि हामी जस्ता मान्छेहरूको बारेमा अम्लो ठड्याउने, हामीले के गल्ती गरेका छौँ? तपाईँ 15 महिना मन्त्री बन्दाखेरि सबभन्दा बढी आलोचना तपाईँको भयो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? आलोचना हुन्छ नि, म त आलोचनाको त स्वागत गर्छु, तर गलत टिप्पणीको म विरोध गर्छु। आलोचना गर्नुहोस् न, मेरो कुनै कमजोरी छ भने आलोचना गर्नुहोस् न होइन। मेरो पालामा भएका पर्यटन क्षेत्रका कामहरूको पनि त चर्चा गर्नुहोस् न होइन। सबभन्दा बढी त मेरै पालामा पूर्वाधारहरूको विकास भयो। गौतम बुद्ध विमानस्थल मैले जहाँ छोडेर गएँ त्यहीँ छ, पोखरा विमानस्थल मैले जहाँ छोडेर गएँ त्यहीँ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत के थियो आज तपाईँ हेर्नुहोस् होइन, त्यो कति सुधार भएको छ। आगमन कक्ष हेर्नुहोस्, प्रस्थान कक्ष हेर्नुहोस्, पार्किङ हेर्नुहोस्, त्यतिले पनि पुग्दैन। सरसफाइ हेर्नुहोस्, त्यतिले पनि पुग्दैन, अझै गर्नुपर्ने छ। त्यो मेरो पालामा भएको। भद्रपुरदेखि धनगढीसम्मका एयरपोर्टमा रात्रिकालीन सेवा सुरु गरेको रविन्द्र अधिकारी र मेरै पालामा हामीले गऱ्यौँ। र हिमाली भेगका पहाडी भेगका एयरपोर्टहरूको तपाईँको चाहिँ पूर्वाधार विकासको निम्ति हामीले बन्यौँ। तपाईँ मुगुको एयरपोर्टमा ताल्चा विमानस्थलमा गएर हेर्नु त, त्यो चाहिँ सुँगुरको खोर जस्तो चाहिँ त्यो टर्मिनल बिल्डिङ थियो। त्यस्ता कति थिए? हामीले क्रमशः अब यी टर्मिनल बिल्डिङहरूलाई आधुनिकीकरण गरौँ नै भन्यौँ हो। तर अहिले प्रेमाले लिइरहनु भएको छ, प्रेमाले भनिरहनु भएको छ मैले काम गरेको। ठिक छ, लिनु न, मेरो कार्यकालमा काम भइरहेछ, योगेश भट्टराईको अथवा अरूको कार्यकालमा कामै भएन पर्यटन क्षेत्रमा। मलाई सुन्नु न, मलाई प्रेम आलेसँग नदान्नुहोस् है। प्रेम आले अलगै हो, म अलगै हो क्या। उनी आएको पृष्ठभूमि पनि अलगै हो, म आएको पृष्ठभूमि पनि अलगै हो। उनी पनि राजनीतिमा छन् अहिले, म पनि छु बेग्लै कुरा हो। तर उनी राजनीतिमा आएको बाटो अलगै हो, म आएको बाटो अलगै हो है। म आएको बाटो अलगै हो, प्रेम आलेले समातेको बाटो तरक्की गरिरहेछ म समातेको होइन है। म तपाईँलाई बताउँछु, नेपालगञ्ज र विराटनगरको एयरपोर्टको पूर्वाधार विकासमा होइन त्यत्रो काम हामीले गऱ्यौँ, अगाडि बढ्दैछ होइन। निजगढ मैले जहाँ छोडेर गएँ त्यहीँ छ, टाङ्गिया बस्तीमा। आज पनि तपाईँको चाहिँ टाङ्गिया बस्तीलाई त्यसलाई चाहिँ अन्यत्र स्थानान्तरण गर्ने काम एक कदम पनि अगाडि बढाएको छैन। जुन ठाउँमा मैले छोडेको थिएँ त्यहीँ छ। निजगढ विमानस्थलको लगानीको कुनै सुनिश्चितै छैन, आज त्यहीँ छ। भूकम्पले भत्काएका अधिकांश सांस्कृतिक सम्पदाहरू रविन्द्र अधिकारी मेरै पालामा पुनर्निर्माण भए। हनुमान ढोकादेखि, पाटन दरबार स्क्वायरदेखि, भक्तपुरको दरबार स्क्वायरदेखि, रानी पोखरीदेखि, दरबार हाई स्कुलदेखि झन्डै 400वटा एक्ज्याक्ट मलाई अहिले थाहा छैन, तर करिब 400वटा सम्पदाहरू भत्केका थिए र मैले छोडेर हिँड्दा झन्डै 80% बढी कम्प्लिट हामीले बनाएर निस्केका हौँ। के काम भएको छैन? आज लुम्बिनीमा त्यही भनेको थिएँ त्यो बेला पनि, लुम्बिनीमा 5000 मान्छेले एकैपटक ध्यान गर्न सक्ने मेडिटेसन हल हामीले बनायौँ। त्यति बेला पनि हामीलाई भनेका थिए कि मिडियामा, ऋषिजी त्यो बेला पनि मिडियामा के भनेको थियो भने लुम्बिनीभित्र चाहिँ यस्तो पुरातात्विक ठाउँमा बनाउन पाइन्छ भनेको थिए, तर हामीले बनायौँ। आज तपाईँको चाहिँ बुद्ध जयन्ती मनाउँदाखेरि पानी पर्ने, त्यहाँदेखि बतास लाग्ने, त्यहाँदेखि त्यो लाग्ने, अब मजाले 5000 मान्छेलाई राखेर तपाईँ बुद्ध जयन्ती मनाउन पाउनुहुन्छ। त्यो हामीले गऱ्यौँ, हाम्रो पालामा हो, केपी ओली प्रधानमन्त्री भएको पालामा हो, दावाका साथ भन्छु। प्रेम आले पर्यटन मन्त्री भइसकेपछि उहाँले पर्यटन क्षेत्रमा मैले व्यापक रूपमा सुधार गरिरहेको छु भनेर भनिरहनु भएको छ र नारायणी दरबारभित्र रेस्टुरेन्ट खोल्नको लागि जुन किसिमको बताससम्म मैले अनुमति पाएको थियो त्यसलाई उहाँले ध्वस्त पारिदिनु भयो र भन्नुभयो मैले नारायणीलाई बचाएँ। योगेश भट्टराईहरूले बिगार्न खोज्नु भएको छ। त्यो टेन्डर क्यान्सल गर्नुभयो त? उहाँले टेन्डर क्यान्सल गर्नुभयो, के गर्नुभयो? दोषीलाई कारबाही गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ, कारबाही गर्नुहोस्। त्यो गर्नु मलाई उहाँसँग त्यो मतलबै छैन नि।
उहाँसँग म जोडिनुपर्ने आवश्यकता खै तपाईँलाई कारबाही गर्नु हो नि के गर्नुहुन्छ योगेश भट्टराईलाई एमाले गर्नुहोस् न के कारबाही गर्ने मलाई तपाईँको संलग्नता छ भनेर उहाँले चाहिँ जस्टिफाई गरिदिनु भयो भने के कारबाही गर्ने साधुलाई म चाहिँ चोरले गोली हान्ने साधुलाई के चोरले चुली चढाउने गर ठिक छ म त ओपनली भनिरहेको छु नि गर न मसँग चाहिँ आऊ सोध होइन तिम्रो सोध्ने अधिकार छ भने तिमीले सोध कसले सोध्ने अधिकार छ त्यसले सोध अदालतमा मलाई मुद्दा हाल म बयान दिन जान्छु नि म त सार्वजनिक मान्छे हो म भाग्छु त कसैले मलाई चाहिँ विरोध गर्यो भनेर म भाग्छु मेरो देशप्रतिको कमिटमेन्ट मेरो चाहिँ नि पार्टीप्रतिको कमिटमेन्ट मेरो विचारप्रतिको कमिटमेन्ट म बदल्छु हो राजनीतिक हिसाबले कहिलेकाहीँ कठिन मोड आउँछ होला आज मलाई कठिन मोड होला कुनै बेला होइन राजनीतिमा कठिन मोड हुनसक्छ कहिलेकाहीँ होइन किन मैले जस्तो बाटो समातिरहेको छु कठिन मोडको बाटो समातिरहेको छु कसैले पार्टी फुटाउनु गयो म गइनँ त्यस कारणले फुटाउन नजाने फुटाउनेवालाहरूले पनि म माथि आक्रमण गरे होलान् होइन मैले जुटाएको मन नपर्ने जुटाउनेवालाहरूले पनि म माथि आक्रमण गरे होलान् त्यस कारण आज म जस्ता धेरै मानिसहरूको राजनीति कठिन मोडमा छ मलाई थाहा छ तर यो सधैँ रहँदैन किनभने हामी सही कस्टको निम्ति लागिरहेका छौँ गलत काम हामीबाट हुँदैन झुक्किएर नजानेर कहिलेकाहीँ गलत भएछ भने त्यसप्रति म आत्मआलोचित हुन्छु क्षमा माग्छु मैले त्यसो प्रेमालेको राजनीति स्टन हो त ठ्याक्कै भन्नुहोस् म उनीसँग व्यक्तिगत बहसै गर्न चाहन्न उनीसँगै सोध्नुहोस् त्यो कुरा तर आज मैले जति भने पनि नि काम गरिरहनु भएको छ नि प्रेमाले गरिरहनु भएको छ नि त पर्यटन मन्त्रीको नाताले यति मात्रै म भन्छु उनी आएको बाटो र म आएको बाटो फरक हो त्यस कारण म आएको बाटोसँग आउने मान्छेसँग मलाई तुलना गर्नुहोस् म जुन बाटोबाट राजनीतिमा आएँ नि म जस्तै धेरै मान्छे यही बाटोबाट आएका छन् नि अर्को कुनै बाटोबाट आएको छ अब उसँग मलाई किन तुलना गर्नुहुन्छ उसँग उस्तै मान्छेको तुलना गर्नुहोस् न तर अहिलेसम्म कुनै पनि पर्यटन मन्त्रीले नारायणी दरबारभित्रको संरचना छ नि जसरी क्यान्टिन खोल्नको लागि त्यहाँ अनुमति पाएको थियो 50 सम्मले त्यसलाई भत्काउन सकेको थिएन ध्वस्त पार्न सकेको थिएन भले त पार्नु भयो नि त हिम्मत गर्नु भयो नि त साहस गर्नु भयो नि त तर क्यान्टिन भनेर जुन संरचना खडा थियो नि त्यो भत्किएको छैन भत्काइएको छैन त्यो अहिले पनि छ कायम यदि त्यो भत्काउने हो भने भत्काऊ म भनिसकेँ भत्काउने हो भने भत्काऊ ठिक छ तर भत्काउनु अगाडि म भन्दैछु कि आज तिम्रो पार्टीको नेताको रूपमा जो चिनिनुहुन्छ माधव नेपालजी झलनाथजी उहाँहरूको प्रधानमन्त्रीत्व कालमा बाबुरामजी समेतको प्रधानमन्त्रीको कालमा बनेको संरचना हो यदि त्यो पनि संरचना भत्काउने हो भने बाबुरामजी माधव नेपालजी र झलनाथजीलाई पनि ल्याएर कठघरामा उभ्याऊ म यति भनिदिन्छु किनभने उहाँहरूको पालामा बनाएको त्यो म त पछि आएको हो नि म त आएँ 76 सालमा यो बनेको छ 68 सालमा 69 सालमा संरचना त्यहाँ 67 सालमा 68 सालमा बन्यो तर रेस्टुरेन्ट खोल्ने अनुमति त तपाईँले त कति सालमा दिनुभयो दिएको छैन मैले दिएको छैन रेस्टुरेन्ट खोल्न अनुमति दिएको छैन तपाईँले आनन्दराज बतासलाई रेस्टुरेन्ट खोल्न कुनै अनुमति दिएको होइन छैन तपाईँको कार्यकालमा कुनै सम्झौता भएको छैन मेरो कार्यकालमा आनन्दराज बतासजीले टेन्डर हाल्नुभयो होला तर मेरो संलग्नता छैन रेस्टुरेन्टमा होइन फेरि पनि भन्छु कि क्यान्टिन क्याफेटेरिया कफी सपको निम्ति त्यो भवन प्रयोग गर भनेर मैले भनेको हो त्यो भने बापत यदि मैले गल्ती गरेको हो भने म सजाय भोग्छु तर त्यो भवन क्याफेटेरिया क्यान्टिन र कफी सपका निम्ति बनाएको माधव नेपालजीको पालामा हो बाबुरामजीको पालामा हो झलनाथजीको पालामा कम्प्लिट भएको हो यदि त्यो गल्ती थियो भवन संरचना बनाउनु भने उहाँहरू 3 जना प्रधानमन्त्रीलाई पनि उभ्याउ त्यो बेलाका पर्यटन मन्त्रीलाई पनि उभ्याउ म त्यस पछाडिको दोषीको भागी म हुन्छु तर त्यहाँ भित्र छ नि क्यान्टिन त खोल्न मिल्दैन योगेशजी किन मिल्दैन त्यो गलत हुन्छ कसरी नारायणी दरबार तपाईले कुन रिसर्च आज त्यहाँ त संग्रहालय छ क्या त्यो संग्रहालय हेर्न जाने मान्छेले क्यान्टिन चाहियो संग्रहालयभित्र किन त्यहाँ रेस्टुरेन्ट चाहियो संग्रहालय कफी सप यहाँ चाहियो सुन्नु न संग्रहालयभित्र क्यान्टिन हुन्न बनाउनु हुन्न भन्ने तपाईको अनुसन्धानको पेपर कहाँ छ देखाउनुस् त मलाई जनता भन्छन् क्या जनता जान्न चाहन्छन् जनताको भनाइ छ अहिलेको अवस्थामा कुनै पनि हालतमा त्यहाँ क्यान्टिन नबनाऊ कुन युनिभर्सिटीले भनेको छ कुन युनिभर्सिटी सुन्नु न कुन युनिभर्सिटीको रिसर्च डिपार्टमेन्टले भनेको छ त्यो त इतिहास हो नि बुझेँ त्यहाँको इतिहास म दरबार भनेको त अनि त्यहाँ हिजो संग्रहालय भनेको त्यहाँ हिजो रक्सीको पुस्ताले हेर्नको लागि त्यहाँ अवलोकन गर्नको लागि बनाइएको हो नि त्यहाँ राजा महाराजा बसेर रातभरि रक्सी भट्टी चलाउँदाखेरि केही नबोल्ने त्यहाँ त रक्सी भट्टी चलाउन पाउँछ अब चलाउन पाउँदैन नि अनि एउटा आगन्तुकले त्यहाँ बसेर चिया खान्छु कफी खान्छु भन्दाखेरि
त्यो पाइँदैन भन्ने कुन पुरातत्व विश्वविद्यालयले त्यहाँ बनाउनु हुन्न भनेको छ मलाई बताउनुहोस् त। अहिलेको पर्यटन मन्त्री प्रेमालयले भन्नुभएको छ कुनै पनि हालतमा क्यान्टिन खोल्न दिन्न भन्नुभएको छ। म त्यस्ता मान्छेहरूसँग म बहस गर्न चाहन्न। मैले अघि भनिसकेँ मैले रोक्छु भन्नुभएको छ। म त एकाडेमिक इन्टलेक्चुअल रिसर्चहरूको कुरा गर्दैछु। त्यो ठाउँमा क्यान्टिन खोल्नु हुँदैन अथवा कफी सप खोल्नुहुन्न भन्ने बहस कुन चाहिँ युनिभर्सिटीमा भएको छ, कुन चाहिँ पुरातत्व विभागमा भएको छ, कुन चाहिँ पुरातत्व युनिभर्सिटीमा भएको छ त्यहाँ हुँदैन भन्ने म भन्छु। फेरि पनि रेस्टुरेन्ट होइन, होटल होइन, नाइट क्लब होइन, त्यो गर्न पाइँदैन म भन्दैछु। त्यसमा तपाईँले होटल रेस्टुरेन्ट नाइट क्लब खोल्नको लागि अनुमति दिएको होइन। छुट्याउनुहोस् म भन्दैछु। होटल रेस्टुरेन्ट नाइट क्लब एकातिर राख्नुहोस्, यो होइन। क्यान्टिन क्याफेटेरिया कफी सप एकातिर राख्नुहोस्, यो हो। यो हो। तपाईँ फेरि पनि भनिरहनु भएको छ कफी सप क्यान्टिन खोल्नको लागि चाहिँ विरोध गर्नु हुँदैन। नारायणी दरबार सङ्ग्रहालयभित्र दिनुपर्छ अनुमति। ठुलो समाचार नै होइन। नारायणी दरबारभित्र राजा बस्ने कोठामा देऊ भने होइन नि त। त्यो त अलग्गै छन् नि, ती त संरक्षित भएर बसेका छन् नि त्यहाँ। तर नारायणी दरबार परिसरभित्र काहीँ न काहीँ त्यस्तो व्यवस्था गर्नुपर्छ। हो, त्यसकै निम्ति त्यो भवन बनेको रहेछ। त्यो भवनमा चलाऊ भने त हो नि। म फेरि पनि भन्छु छुट्याउनुहोस्। क्यान्टिन क्याफेटेरिया कफी सपलाई एकातिर राख्नुहोस्, त्यसको पक्षमा म छु। रेस्टुरेन्ट होटल लज नाइट क्लब अर्कातिर राख्नुहोस्, त्यसको विपक्षमा म छु। कुरा प्रष्ट भयो तपाईँलाई? दरबार मार्गको जग्गाको मूल्य तपाईँलाई थाहा छ कति पर्छ? आनाको 1 करोड 2 करोड पर्छ होला। नारायणी दरबारभित्र जसरी तपाईँले 10 रुपैयाँ जग्गा दिनुभयो नि बतासोमलाई, त्यसको मूल्य कति पर्छ? मसँग नजोड्नुहोस् न। होइन, कौडीको भाउमा त दिन मिल्दैन। मसँग नजोड्नुहोस् न त्यो कुरा। 2,21,000 मा दिन मिल्छ? होइन, मसँग त्यो जोड्दै नजोड्नुहोस्। त्यो धेरै जग्गा हो नि त। सुन्नु न, त्यो 10 रुपैयाँ जग्गा भनेको सानसुन जग्गा होइन नारायणी दरबारभित्र। त्यो मूल्य निर्धारण भनेको मन्त्रीले गर्दैन के? त्यो मूल्य निर्धारण गरेको प्रक्रियामा म संलग्नै छैन, मलाई थाहा छैन। पछि थाहा पाउँदैछु त म। मैले त क्यान्टिन खोल तपाईँले यहाँ सक्नुहुन्थ्यो नि त त्यतिखेर। मलाई त्यो पर्यटन मन्त्रीको नाताले मलाई उनीहरूले त्यो चाहिँ कौडीको भरमा अब किन्दैछ नारायणी दरबारको 10 उनीहरूले मूल्य निर्धारण लिजमा लिँदैछ भन्ने कुरा सुन्नु तपाईँलाई थाहा थिएन? उनीहरूले मूल्य निर्धारण गरेको लिस्ट नै मलाई देखाएको छैन। तपाईँलाई थाहा थिएन कति मूल्यमा उनीहरूले लिएको छ भनेर बताससम्मले? थिएन, यही पछि थाहा पाएको मैले। भर्खरै थाहा पाउनुभयो तपाईँले? थाहा थिएन मलाई त्यो। त्यो तपाईँको दायित्व र जिम्मेवारी छ नि, त्यसबाट तपाईँ पन्छिनु होइन। त्यो बेला मैले सोधीखोजी गर्नु पर्थ्यो होला, मैले गरिनँ होला, त्यो कमजोरी होला। तर मलाई यो बोलपत्र आह्वान भएको छ, त्यहाँ चाहिँ मान्छेले बिट गर्दैछन् भन्ने मलाई थाहा नै छैन, सूचना दिएको छैन मलाई। तपाईँलाई भेषनारायण दाहालले भन्नु भएन कार्यकारी निर्देशकले? टेन्डर खोलेको मलाई भन्नु भएन। टेन्डर खोल्ने प्रक्रिया गर्दैछौँ भन्नु, तर कसरी खोल्नुभयो, कुन स्पेसिफिकेसन हो, मूल्य निर्धारण कसरी भयो, त्यो मलाई थाहा छैन। भेषनारायण दाहाललाई चाहिँ तपाईँले अनुमति दिएको हो रेस्टुरेन्ट खोल्नको लागि? रेस्टुरेन्टको शब्द प्रयोग नगर्नै फेरि मलाई होइन। मैले भनिसकेँ कि कफी सपको कुरा। कफी सप खोल्नको लागि तपाईँले भेषनारायण दाहाललाई अनुमति दिएको? कफी सप त हो। अनुमति यस मानेमा कि त्यहाँ मैले घुमेर चाहिँ सबै अवलोकन गरेर जुन निर्देशन दिन्छ मन्त्रीले, त्यो बेला यो कफी सपका निम्ति बनाएको बिल्डिङ हो भने यसलाई कफी सपको रूपमा प्रयोग गर्नु पारदर्शी ढङ्गले, त्यो हो मैले भने। अब अख्तियारले पनि छानबिन गर्ने, ठिक छ, प्रहरीहरूले पनि छानबिन गर्ने, ठिक छ गर्नु। सिआइबीले पनि छानबिन गर्ने। तपाईँले हेर्नु भएको छ नि, यो प्रकरण त सानोतिनो त होइन। ठिक छ। यसले त ठुलो किसिमको बहस सिर्जना गरेको छ, राष्ट्रव्यापी रूपमा बहस भएको छ। ठिक छ। र अख्तियार र सिआइबीले अनुसन्धान गर्दै तपाईँलाई घाटा लाग्दैन? किन मलाई घाटा लाग्नु? म त सपोर्ट गर्छु त्यसलाई त। म सहयोग गर्छु नि छानबिनमा, किनभने त्यो बेलाको मन्त्री हुनुको नाताले मसँग कतिपय कुरा जोडिएका होलान्, म सहयोग गर्छु छानबिनलाई। त्यसो भए दोषी जोसुकै होस् तपाईँ कारबाहीको माग गर्नुहुन्छ? किन दोष गलत छ भने कारबाही गर्नु पर्दैन? गलत गर्ने मान्छेमाथि कारबाही हुन्छ नि, हुनुपर्छ नि। तर त्यसमा संलग्न नभएका, त्यसमा चाहिँ कुनै चासो नभएका, त्यसमा कुनै चाहिँ संलग्नता नभएका मान्छेहरूमाथिको जुन टिप्पणी सार्वजनिक भएको छ, ती मानिसहरूको सार्वजनिक छवि जसरी चाहिँ माथि आँच आउने काम भएको छ, त्यसको क्षतिपूर्ति यस्तो समाचार लेख्ने मिडियाले तिर्छ? तिर्छ? मेरो बारेमा टिप्पणी गर्नेले मेरो क्षतिपूर्ति तिर्छ? म त्यसमा संलग्न छैन भन्ने अख्तियारले पुष्टि गरेपछि तिर्छ कि तिर्दैन मेरो क्षतिपूर्ति? चुनौतीका साथ भन्छु, अख्तियारले मलाई हात बाँधेर
साङ्लो लाएर लगेर थुनोस्, म सधैँ भोग्छु यदि मेरो कमजोरी छ भने। यदि त्यसमा मेरो कमजोरी छैन भने तर मेरो बारेमा जति पनि टिप्पणी मिडियामा गरिरहेको छ ती मिडियावाला, कतिपय मिडियावाला, सबैलाई म भन्दिनँ, कतिपय मिडियावालाहरू जो होइन बिकाउ माल, बिकाउ समाचार बनाइरहेका छन्, तिनीहरूले मेरो सार्वजनिक छवि ध्वस्त भएकोमा उनीहरूले क्षतिपूर्ति तिर्छन्। ल मेरो कमजोरी पनि म सजाय बोक्छु, छानबिन होस्, गर्नुहोस्। तपाईँ छानबिनको माग गर्न तयार हुनुभयो? एकदम एकदम हेर्नुहोस्, एकदम। त्यसो भए मलाई के बताउनुहोस् भन्दा एउटा निष्कर्षमा पुग्नु एकपछि, अब तपाईँको राजनीति भविष्यमा यसले कुनै अप्ठ्यारो पार्दैन? के अप्ठ्यारो? तपाईँलाई आगामी दिनमा छ नि काम गर्न गाह्रो हुँदैन जनताको बिचमा जान? के अप्ठ्यारो पार्छ? मैले तपाईँको अगाडि यति प्रष्ट कुरा भनेको छु। यदि म गल्ती छ भने त म भागेर हिँड्थेँ नि, तपाईँसँग किन आउँथेँ सामना गर्न? तपाईँले मलाई फोन गर्नुभएको थियो 7 दिन अगाडि, म काठमाडौँ आएर बोल्नुलाई पक्नुहोस् भने मैले, होइन? त्यसको मतलब म काठमाडौँ किन आउँथेँ त यदि म गल्ती थियो भने? म त संसदीय समितिमा गएर बोलेको छु नि, हेर्नुहोस् न रेकर्ड। मैले भनेको छु त्यहाँ कफी सप हुन्छ है, होटल होइन, रेस्टुरेन्ट होइन, लज होइन, नाइट क्लब होइन। त्यहाँ माधव नेपालजी हुनुहुन्थ्यो दायाँ, भीमरावलजी बायाँ हुनुहुन्थ्यो, प्रकाशमान सिंहजी हुनुहुन्थ्यो, सुजाता कोइराला हुनुहुन्थ्यो त्यो समितिमा, उहाँहरूको अगाडि बोलेको छु, हेर्नुहोस् त रेकर्ड। तर तपाईँले जनताको कुरा पनि सुन्नुपर्छ। योगेश भट्टराई भनेको यो देशमा भविष्य भएको नेता, बुझेँ त, आम जनसमुदायलाई नेता, सुन्नु न, आज विवादमा किन फस्नुभयो? ठिक छ, तपाईँ मार्फत, जनताको प्रश्न छ नि। तपाईँ मार्फत मेरा शुभचिन्तक आम जनसमुदायलाई म विनम्रताका साथ के भन्छु भने मेरा बारेमा यो नारायण हिटी दरबारलाई लिएर जुन समाचार आएको थियो, मैले यति कुरा बताइसकेपछि तपाईँहरू प्रष्ट हुनुभयो होला भन्ने म विश्वास लिन्छु। मेरो बारेमा कुनै गलत र भ्रम कुराहरू मनमा पालेर नबस्नु होला, म स्पष्ट गर्छु। तपाईँ निर्दोष हो त छाती भात राखेर भन्न सक्नुहुन्छ? छाती के जहाँ पनि राखिन्छ नि, के ठुलो कुरा भयो त्यो? कहाँ छ त दोष? तर वर्तमान मन्त्रीले तपाईँमाथि धेरै दोष र आरोप लगाउनु भएको छ प्रेमाले। नाम नलिनु भनेको फेरि त्यही नाम लिनु भएको छ। यसमा राजनीति गन्ध पाउनुभयो नारायणी दरबार सङ्ग्रहालयको यो प्रकरणमा? यो घिनलाग्दा कुरामा म धेरै किन पर्नु पर्यो? यो घिनलाग्दो कुरा हो कि यो। यस्ता कुरामा मलाई धेरै किन छलफल गर्नु छ र? म धेरै भाग लिनु नै छैन नि यसमा। राजनीति गन्ध छ कि छैन कि होइन, कसको राजनीति सेक्नु छ सेक न, ठिकै छ नि। कुन व्यापारीसँग कति पैसा उठाउनु छ उठाऊ, व्यापारीले दिन्छौ भने देऊ। केपी शर्मा ओली प्रधानमन्त्री, योगेश भट्टराई पर्यटन मन्त्री भएको बेलामा यो निर्णयहरू भयो, त्यसैले दुवैजना दोषी छन् भनेर भन्ने होला। तपाईँ के भन्नु? त्यस्ता निर्णय त प्रधानमन्त्रीको पालामा कयौँ निर्णय हुन्छन्, सबैमा प्रधानमन्त्रीको संलग्नता हुँदैन, किनभने सार्वजनिक खरिद ऐनले अधिकारहरू छुट्याएको हुन्छ होइन। एउटा प्रधानमन्त्रीलाई मन्त्रीलाई कुनै पनि स्पेसिफिकेसनमा सही गर्ने अधिकारै छैन, मूल्य निर्धारण गर्ने कुरामा अधिकार नै छैन होइन, टेन्डर चाहिँ खोल्ने कुरामा प्रधानमन्त्रीलाई अधिकार नै छैन। त्यो त सचिवभन्दा पनि तलको तहको अधिकारीले गर्ने काम हो। अब उनीहरूले कुनै गल्ती गरेका छन् भने छानबिन गर्नुहोस्, ठिकै छ होइन। एउटा न्यायिक छानबिन गर्नुहोस् न, जताभावी छानबिन गर्ने होइन, न्यायिक छानबिन गर्नुहोस्। र म त्यस्तो मान्छे होइन कि आफू 10 बोतल रक्सी बोकेर भिआइपीबाट आउने होइन, रोलेक्स घडी कतिवटा बोकेर आउने, आइफोन कतिवटा बोकेर आउने भिआइपीबाट, अनि अर्कोले 2टा बोतल 3टा बोतल रक्सी बोक्यो भनेर त्यसमाथि डन्डा हान्ने, सिस्नु पानी हान्ने म होइन। म इन्टरनेसनल एयरपोर्टको त्यो इमिग्रेसनलाई चुनौतीका साथ भन्छु कि जुन दिन पर्यटन मन्त्री लन्डनबाट फर्केर आउनुभयो त्यो दिनको सिसिटिभीको फुटेजले सार्वजनिक गर। त्यसो भए जाँदा यो अन्तिम प्रश्न, आनन्दराज बताससँग तपाईँको सम्बन्ध छ, तपाईँ राम्रोसँग उहाँलाई चिन्नुहुन्छ? राम्रो नराम्रो भने के हो, म चिन्छु उहाँलाई। मैले कति मान्छे चिन्छु नि त, उहाँको मात्रै किन कुरा गर्नुहुन्छ? होइन, नारायणी राज दरबारमा जुन किसिमको आनन्दराज बतासको इन्ट्री भयो नि त्यसमा तपाईँको हात छ कि छैन? छैन। तपाईँको सम्बन्ध छ कि छैन? त्यो बतासजीलाई पनि सोध्नुहोस् न त्यो कुरा, बतासजीलाई पनि सोध्नुहोस्। यो प्रक्रियामा बतासजी मेरो एक शब्द पनि छलफल भएको छैन। उहाँले पाउनु भएछ भन्ने कुरा त अस्ति थाहा पाएको मैले, यो न्युज आएपछि थाहा पाएको। भन्दैछु त
दरबारको गेट अगाडिको जाबा कफी सपमा बसेर माथि कफी खाँदाखेरि अझसम्म पनि क्यान्टिन किन चलाएनन् भनेर म सोचिरहेको छु भनेको छु। मैले त क्यान्टिन चलाऊ भने हो, कफी सप चलाऊ भने हो, अझै पनि चलाएनन् भनिरहेको छु। पछि न्युज आउँदा बतासिले पाउनु भएछ। यसपटक तपाईँको चित्त चाहिँ साह्रै दुखेछ है? छैन, म हेर्नुहोस् यस्ता धेरै हन्डर ठक्कर खाएर आएको मान्छे हो। मनमा चिसो त पस्यो नि तपाईँलाई? होइन, सार्वजनिक मान्छे हुँ, सार्वजनिक मान्छेको बारेमा बहस हुन्छ, म किन रिसाउनु, उत्तेजित हुनु। तर गलत ढङ्गले म माथि टिप्पणी गर्नेसँग मेरो मित्रता हुँदैन, कुरा त्यो हो। नियतवश जसले गर्छ, यसपटक तपाईँमाथिको आक्रमण नियतवश हो त? यो त टोटल नियतवश हो नि। मैले भने नि कुन कुन व्यापारीको लडाइँमा हामीसँग किन गर्ने भने के यस्ता दृष्टान्त त थुप्रै छन् नि। त्यसो भने हामी जस्ता मान्छेसँग पोलिटिकल्ली नै हाम्रो केही कमजोरी छ भने ठिक छ, ल्याउनुहोस् न, त्यसलाई हामी स्वीकारौँला। कमजोरी छ भने सच्याउँला। तर यस्ता घिनलाग्दा गेममा हामीलाई किन हुल्नु पऱ्यो? जो गर्ने गर न, घिनलाग्दो गेमहरू फोहोरी खेल खेल। शेरबहादुर देउबाको 6 महिने कार्यकालको छ नि, तपाईँ कसरी समीक्षा गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त? सफल कि एउटै असफल? उपलब्धि हो, उहाँ सभापति हुनुभयो पार्टीको, उहाँलाई फाइदा त्यति हो। मुलुकलाई केही पनि फाइदा छैन। मुलुकले कुनै 1 इन्च पनि अगाडि बढेन यो 6 महिनामा, कुनै पनि सेक्टरमा, कुनै पनि सेक्टरमा। त्यसो भए शेरबहादुर देउबा असफल प्रधानमन्त्री हो त? 6 महिनाको उहाँको कार्यकालको तपाईँले समीक्षा गरिरहनु केही सफल हुनु त देखिएको छैन के परिणाम। तपाईँ प्रमुख प्रतिपक्षको एउटा नेताको नाताले, सचिवको नाताले एमालेको बताउनुहोस् त? आउटपुटै आएको छैन नि त। के आउटपुट आएको छ भन्नु त? हेर्नुहोस् त, देशमा राजनीति स्थायित्व भयो। आज त कोरोनाको त 3rd भ्यारिएन्टमा छौँ हामी, तेस्रो वेभमा छौँ। 2 वर्ष भयो कोरोना चलिरहेको। अहिलेसम्म त हाम्रा चाहिँ अस्पतालहरूमा अक्सिजन, भेन्टिलेटरदेखि लिएर सबै कुरा त सेटअप भइसक्नु पर्थ्यो। पछिल्लो 6 महिना उहाँ आइराख्नु भएको छ, के भएको छ? आजको डाटा झन्डै 3000 प्लसको चाहिँ कोरोना सङ्क्रमण छ। के गर्दै हुनुहुन्छ उहाँले? त्यस कारण एउटै उपलब्धि हो शेरबहादुर दाइलाई, उहाँ पार्टीको सभापति हुनुभयो। यदि प्रधानमन्त्री नभएको भए उहाँको धुकचुक थियो। तर लोकतन्त्र बलियो भयो, संविधान कार्यान्वयनको बाटोमा गयो मुलुक, सुशासनको बाटोमा गयो, भ्रष्टाचारको बाटोमा गयो। अदालत ध्वस्त छ, तपाईँको संसद चलेको छैन होइन, तपाईँको चाहिँ कार्यपालिका, यो गठबन्धनको संस्कृतिले कार्यपालिका ध्वस्त छ। कुनै मन्त्रीहरू प्रधानमन्त्रीको नियन्त्रणमा छैनन्, चेन अफ कमान्ड छैन। हिजो जसरी म चाहिँ राष्ट्रको सुरक्षा निकायदेखि लिएर कर्मचारी तन्त्र एउटा सरकारप्रति, राज्यप्रति जवाफदेही थियो, आज छैन। मनोबल गिराइँदैछ तिनीहरूको। तर प्रधानमन्त्रीको भनाइ छ केपी शर्मा ओलीको पालामा सन्तरास थियो, त्रास थियो, डर थियो, तर अहिले जनताले छ नि आनन्दसँग काम गरिरहेका छन्, बसिरहेका छन्, कुनै पनि समस्या छैन, प्रधानमन्त्रीको भनाइ छ। होइन, त्यो बालुवाटारमा बस्दाखेरि त्यस्तै देखिन्छ कि क्या हो? बालुवाटारमा बस्दाखेरि बसिसकेपछि पर्खालले छेक्छ के? पर्खाल बाहिर के छ भन्ने कुरा त्यो पर्खाल भित्रबाट त राम्ररी देखिँदैन कि। सबैलाई एउटा भ्रम हुन्छ त्यहाँ बालुवाटारमा छिरेपछि। शेरबहादुर दाइलाई पनि त्यही भ्रम छ। त्यसो भए एमालेको दृष्टिकोणमा शेरबहादुर देउबाको 6 महिने कार्यकाल बिना उपलब्धि सकियो। यो केही उपलब्धि नै छैन, चर्चा गर्न योग्य होइन यो सरकार त। एउटा काकतालीले आइपुग्यो, त्यो काकतालीमा हाम्रो पार्टीका पनि कतिपय कमजोरी होलान् होइन, अरूका पनि कतिपय कमजोरी होलान्, अदालतका कमजोरी होलान्, अरू कतिपय ठाउँका कमजोरी होलान्। त्यो कमजोरी र काकतालीले उहाँ त्यो ठाउँमा आइपुग्नु भएको, उहाँले सपनामा देखाएको थिएन होइन। तर एमाले बदला लिइरहेछ नि त, संसद चल्न दिइरहेको छैन नि। होइन, संसद चल्न नदिने सन्दर्भमा हाम्रा केही अडानहरू छन् जो मैले पहिले पनि भनेको छु होइन। त्यसमा सभामुखज्यूको भूमिकाप्रति हाम्रो गम्भीर आपत्ति छ, नभएको होइन। त्यसलाई उहाँले पुनर्विचार गर्नैपर्छ। सभामुखजी जसरी उभिँदै हुनुहुन्छ होइन, त्यसरी उभिएर सभामुखको भूमिका हुँदैन। उहाँले लचकता देखाउनुपर्छ, उहाँ फ्लेक्जिबल हुनुपर्छ होइन, उहाँ त निहुरिनु पनि पर्छ। तर फिजिकल्ली पनि अग्लो मान्छे, ठाडाको ठाडैमा चाहिँ हुनुहुन्छ उहाँ होइन, त्यसरी त हुँदैन नि संसद त। अनि सभामुखले के गर्दा अब संसद चल्छ ठ्याक्कै भन्नुहोस्? सभामुखले सार्थक पहलै गर्नुभएको छैन नि अहिलेसम्म। तर प्रधानमन्त्रीले त गर्नुभयो नि त, बालकोटमा गएर केपी शर्मा ओलीलाई भेट्नुभयो नि त शेरबहादुर देउबाले। अब त्यो
पहिलो कुरा त शेरबहादुरजीले सभामुखको क्रियाकलापप्रतिको उहाँको धारणा के हो प्रधानमन्त्रीले प्रश्न गर्नुहोस् न त। सभामुखले गल्ती गर्नुभएको भन्ने हाम्रो भनाइमा उहाँले के भन्नुहुन्छ? उहाँले सभामुखको पक्ष पोषण गर्नुहुन्छ कि सभामुखले गल्ती गर्नुभयो भन्नुहुन्छ? यदि सभामुखले गल्ती गर्नुभयो भन्ने हो भने सभामुखले त होइन गर्ने, अर्को सभामुख आउँछ त्यसपछि चल्नु न, ठिकै छ। एउटा कुरा होइन। अर्को कुरा अब पार्टीभित्र पनि हामीले यो अवस्थालाई धेरै लामो समय नलम्ब्यौँ भनी पनि राखेका छौँ। एउटा कुनै बाटो खोलौँ, मिलनबिन्दु त खोज्नु पर्यो, खोलौँ, ठिक छ। सहमतिको लागि त्यसको निम्ति के हो भने त्यसको निम्ति मूलत सत्ता पक्षले प्रधानमन्त्रीले नै ज्यादा पहल गर्नुपर्छ र सभामुखजी जसरी आसनमा बसिरहनु भएको छ त्यसरी हुँदैन। सभामुखजीले अहिले जुन क्रियाकलाप गर्दै हुनुहुन्छ त्यो क्रियाकलापबाट संसद चल्दैन। त्यसमा उहाँले आफ्नो धारणाहरू बदल्नुपर्छ, आफ्नो आसनमा केही न केही लचकता ल्याउनुपर्छ। हो, नेकपा एमालेको तर्फबाट पनि सधैँ यस्तो गर्नु हुँदैन, एउटा बाटो दिनुपर्छ भन्ने कुरासँग म सहमत छु। तपाईँको त्यो भनाइसँग म सहमत छु। तर त्यसका निम्ति एमाले बाटो दिनका निम्ति त प्रधानमन्त्रीले अग्रसरता लिनु पर्यो, सभामुखजीले अग्रसरता लिनु पर्यो नि त। एमाले दिन्छ नि बाटो ब्लक गर्दैन एमाले। त्यो ब्लक गर्ने, त्यो बन्द गर्ने संस्कृतिमा छैन एमाले। त्यसो भए संसद अब सुचारू हुन्छ, खुल्छ, एमाले पनि लचिलो भएर आउँछ। हो, एउटा केही न केही सहमतिको मिलनबिन्दु, एउटा केही न केही सहमति हामी निकालौँ। त्यसमा तपाईँको एमाले उठाएका सवालहरूको सम्बोधन हुने गरी केही न केही निकास निकालौँ। एमाले उठाएका सवालहरूको सम्बोधन हुने गरी, फेरि पनि भन्दैछु, फेरि मान्छेमा भ्रम नहोस्, एमाले उठाएका सवालको सम्बोधन हुने गरी प्रधानमन्त्रीजीले अग्रसरता लिनु पर्यो। हामी प्रधानमन्त्रीजीलाई त्यस केसमा साथ दिन तयार छौँ। ल, पार्टीको एउटा सचिवको रूपमा, संसदको सदस्यको रूपमा मैले यति भने, हामी प्रधानमन्त्रीलाई साथ दिन तयार छौँ। हाम्रो पार्टीले उठाएका, संसदमा उठाएका मुद्दाहरूको बारेमा सम्बोधन गर्न उहाँले तयार हुनु पर्यो। त्यसो भए एमसिसी पारित गराउन पनि तपाईँ तयार हुनुभयो? त्यो पछिको कुरा हो, पछि छलफल गरौँला नि। तर एमालेको बटम लाइन त एमसिसी पनि हो नि त, आजको दिनमा पारित हुनुपर्छ भनेर एमाले त सरकार हुँदै तपाईँले पनि भने कि पहिला अब संसद खोल्ने कुरा, संसद चल्ने कुरा गरौँ, त्यसपछि के एजेन्डा आउँछन् हेरौँ होइन। गठबन्धनभित्र एमसिसीमा के भन्दै हुनुहुन्छ त्यो पनि हामीले गाई सुन्दैछौँ होइन। एमसिसीभित्रका कतिपय कमजोरीहरूलाई कसरी सच्याउने त्यो पनि एउटा साझा धारणा बनाउँला होइन। सच्याउन सकिन्छ नि, हामी लाग्यौँ भने सच्याउन सकिँदैन। त्यो नेपालको हितमा गर्ने हो भने प्रधानमन्त्रीले पनि त त्यसमा अमेरिकन गभर्मेन्टसँग कुरा गर्नु पर्यो होइन। हामी यति कन्डिसनमा यो सहयोग लिन्छौँ होइन। पहिलेको चाहिँ सम्झौतामा यो कुरालाई अलिकति संशोधन गरौँ, हामी पार्लियामेन्टबाट यसलाई चाहिँ अनुमोदन गर्छौँ भन्ने कुराको सहजीकरण त प्रधानमन्त्रीले गर्नुपर्छ। थ्याङ्क यू सो मच योगेश, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। नमस्कार। हस्, धन्यवाद तपाईँलाई। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।